हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामीले टेक्सोनोमी पोजिसन अफ फ्रो गर्छौँ है। फ्रो भन्ने च्याप्टर स्टार्ट गर्छौँ। यो टेक्सोनोमीमा यिनीहरू किङडम चाहिँ एनिमलियामा पर्छ। त्यसपछि फाइलम कोर्डाटा, सब फाइलम भर्टिब्राटा, त्यसपछि ग्रुप चाहिँ हाम्रो न्याथोस्टोमाटा, क्लास हाम्रो भयो एम्फिबिया। एम्फिबियामा किन हालिएको छ भन्दाखेरि यिनीहरू ल्यान्ड र वाटरमा दुवैमा बस्न सक्छ। त्यसपछि यिनीहरूलाई वाटर रिक्वायर हुन्छ केको लागि, फर्टिलाइजेसनको लागि। त्यही भएर यिनीहरूलाई क्लास एम्फिबियामा राखिएको छ। यिनीहरू चाहिँ वाटर कस्तो पानीमा बस्छ भन्दाखेरि फ्रेस वाटरमा बस्छ। त्यसपछि हेर्छौँ हाम्रो अर्डर एनुरा। एनुरा भनेको के हो? यिनीहरू टेललेस है, टेललेस हो। यिनीहरूमा टेल हुँदैन है, त्यही भएर टेललेस एम्फिबिया भन्छौँ। अनि यसलाई चाहिँ यसको स्पेसिफिक नाम भन्दाखेरि हामीले के भन्छौँ? सेलिन्टिया है, सेलिन्टिया भनेर भन्छौँ। जेनस चाहिँ राना भयो, स्पेसिस चाहिँ टिग्रिना भयो र कमन नेम हामीले फ्रो भनेर यसलाई चिन्छौँ। त्यसपछि अब हामी हेर्दैछौँ ह्याबिट र ह्याबिट्याट भन्यो। र फ्रोग चाहिँ यिनीहरू सर्ट बडी थियो। त्यसपछि यिनीहरूमा टेल हुँदैन, त्यही भएर एनुरा भन्ने अर्डरमा राखिएको हुन्छ। त्यसपछि यिनीहरूले वाटर र ल्यान्ड दुवैमा बस्न सक्छ। त्यसपछि ट्याडपोड लार्भा चाहिँ कम्प्लिटली एक्वाटिक हुन्छ, अथवा ट्याडपोड चाहिँ जहिले पनि पानीमा मात्र सर्भाइभ गर्न सक्छ र लेटर उनीहरू मेटामोर्फोसिस भएर एडल्ट बन्छ। त्यसै गरी ल्यान्डमा बस्ने फ्रोगहरू लोकोमोसन गर्छ जम्पिङले, अनि पानीमा चाहिँ स्विम गर्न सक्छ यिनीहरू एक्टिभली। किनभने फ्रोगमा के हुन्छ? वेब फुट हुन्छ है, जुन चाहिँ खुट्टामा, यो खुट्टा भयो भने यिनीहरूमा यसरी वेब हुन्छ। यो चाहिँ ट्याडपोडको फोटो भयो। यिनीहरू चाहिँ एक्वाटिक मात्र हुन्छ, अथवा पानीमा मात्र सर्भाइभ गर्न सकिने। त्यसपछि अब हामीले लोकोमोसन हेर्छौँ। लोकोमोसनमा यिनीहरूले जम्पिङ गर्न सक्छ। यो वेब किटको कारणले गर्दाखेरि यिनीहरूले पानीमा स्विम गर्न सक्छ। अब हेर्छौँ हामीले रिस्पाइरेसन। यिनीहरू रिस्पायर गर्छ क्युटानियस रिस्पाइरेसन, जुन चाहिँ स्किन सर्फेसले हुन्छ। त्यसपछि न्युट्रिसन हेर्नु भन्दाखेरि यिनीहरू हर्बिभरस हुन्छ, जुन चाहिँ लार्भा स्टेज हुन्छ, जुन हर्बिभरस हुन्छ, र एडल्टमा यिनीहरू कार्निभरस अथवा इन्सेक्टिभरस हुन्छ। ब्रिडिङको कुरा गर्ने भने यिनीहरू रेनी सिजनमा एक्टिभ हुन्छ, त्यो पनि नाइटको बेलामा। फ्रो ग्यादर हुन्छ पोन्डनिर अथवा वाटरको स्यालो गर्नलाई। त्यसपछि यिनीहरू युनिसेक्सुअल हुन्छ, यिनीहरूमा एक्सटर्नल फर्टिलाइजेसन मात्र हुन्छ। अब क्रोकिङ र कपुलेसन हेर्छौँ। यिनीहरूमा साउन्ड चाहिँ मेल फ्रोगले मात्र निकाल्न सक्छ ब्रिडिङ सिजनमा, त्यसले हामीले क्रोकिङ भन्छ। अथवा यिनीहरूले मेटिङ गर्नको लागि भोकल साइकबाट साउन्ड प्रोड्युस गर्ने हो। अब हाइबरनेसनको कुरा गर्ने हो भने यिनीहरू हाइबरनेसन भनेको विन्टर स्लिप हो, अनि यो चाहिँ रेस्टिङ पिरियड हो फ्रोगहरूको, जुन चाहिँ आफूलाई बरी गरिहाल्छ डिप मगमा, अथवा यिनीहरू रेस्ट लिनको लागि। र समर स्लिपलाई हामीले के भन्छौँ? एक्टिभ। समर स्लिपमा यिनीहरूले एक्टिभ हुन्छ। समर स्लिपलाई हामीले के भन्छौँ भन्दाखेरि एस्टिभेसन भन्छ। र कतिजना हाइबरनेसन र एक्टिभ यो एस्टिभेसनमा कन्फ्युज हुन्छ। यहाँ तिमीले कसरी मेमोराइज गर्न सक्छौ भन्दाखेरि समरमा यस आयो भने एस्टिभेसनमा यस आउँछ, अनि विन्टरलाई हाइबरनेसन भन्छौँ, त्यसमा यस आउँदैन। यसरी बुझ्यौ? यही भयो प्रोसेस, जुन चाहिँ ग्राउन्डको तल डिग गरेर बसिराखेको हुन्छ, यो विन्टर स्लिपमा अथवा यसरी बसेको हुन्छ। अब बडी स्ट्रक्चरको कुरा गर्ने हो भने बडी यिनीहरूको सर्ट हुन्छ, ब्रोड हुन्छ। त्यसपछि यिनीहरूमा हेड हुन्छ, ट्रङ्क हुन्छ, र यिनीहरूमा सबभन्दा इम्पोर्टेन्ट कुरा भन्दाखेरि नेक हुँदैन, नेक एब्सेन्ट हुन्छ। त्यसपछि हेड चाहिँ ट्रायङ्गुलर सेपको हुन्छ, जसमा के हुन्छ भन्दाखेरि एउटा पेयर अफ आइबल दुईवटा हुने भयो। त्यसै गरी एउटा पेयर चाहिँ नोस्ट्रिल अथवा नेसल ओपनिङ भन्छौँ हामीले त्यसलाई।
त्यसै गरी एउटा पेयरमा टिम्प्यानिक हुने भयो अथवा इयर ड्रम अनि एउटा टर्मिनल माउथ हो। यही चाहिँ एक्सटर्नल स्ट्रक्चर हेर्न सक्छौँ। यो चाहिँ आई भयो, एउटा पेयरमा हुन्छ। त्यसपछि नियर पनि एउटा पेयरमा हुने भयो। यो चाहिँ अप्पर आर्म भयो, यो चाहिँ फिङ्गरहरू भयो। यो तिमीहरूले बुकबाट हेर्न सक्छौ। यहाँ चाहिँ एक्सटर्नल लेयर दुईवटा भयो, आई पनि दुईवटा भयो। अनि डिक्टेटिङ मेम्ब्रेन, यो टिम्प्यानिक मेम्ब्रेन भयो। यिनीहरूलाई जुन औँला छ त्यसलाई डिजिट भन्ने हो। अनि त्यहाँभन्दा माथिले म्यानस छ। त्यसरी गरेर तिमीहरूले हेर्न सक्छौ। अब हामीले एक्सटर्नल फिचरको कुरा गर्ने भन्दाखेरि एयर चाहिँ के फ्लो गर्दैछ भन्दा यिनीहरू ब्रोड हुन्छ यिनीहरूको टङ, किनभने यिनीहरूमा नेक हुँदैन। त्यही भएर जुन यो टङ छ ट्रङ छ जुन चाहिँ ब्रोड हुन्छ। यिनीहरूको सटर फोर लिम्ब हुन्छ, त्यसमा चाहिँ चारवटा डिजिट औँला जस्तो हुन्छ है। अनि लङ्गर हिन्ड लिम्ब हुन्छ, जुन चाहिँ हिन्ड भनेको के हो, पछाडिको खुट्टा के हो। यिनीहरूमा 5वटा वेब फिटेड हुन्छ, जुनमा चाहिँ वेब हुन्छ र मेनली स्विमिङमा हेल्प गर्छ। अनि बडी स्किन चाहिँ मोस्ट हुन्छ, किनभने यिनीहरूलाई म्युसिन अथवा म्युकस सिक्रेट गर्नलाई। अब स्किन चाहिँ यिनीहरूमा हुन पनि सक्छ नहुन पनि सक्छ। स्किनमा पिगमेन्ट र जुन चाहिँ के हुन्छ पोइजनस ग्ल्यान्ड हो। म्युकसलाई हामीले के भन्छ, यो म्युकस छ जुन चाहिँ के भयो पोइजनस हुन्छ। अब माउथको कुरा गर्ने भने यिनीहरू चाहिँ डाइजेस्टिभ सिस्टम अफ फ्रोग स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि माउथबाट। माउथ एउटा के हो वाइड ओपनिङ हो, तिमीहरूले हेर्न सक्छौ। माउथ के हो एउटा वाइड ओपनिङ हो। त्यसपछि यिनीहरूमा लोवर जो हुन्छ। अनि माउथ हेल्प के गर्छ इन्जेक्सनमा अथवा खाना खाने बेलामा हेल्प गर्ने गर्छ। यिनीहरूमा टर्मिनल माउथ हुन्छ अनि वाइड ओपनिङ हुन्छ, त्यसलाई हामीले माउथ भन्ने हो, जुन चाहिँ सिचुएटेड हुन्छ एन्टेरियर इन्ड अफ स्नाउटको जुन यो स्नाउट छ त्यसको एन्टेरियर इन्डमा के हुने भयो माउथ हुने हो। अब हामीले आईको कुरा गर्छौँ। आई चाहिँ के हुन्छ, यिनीहरू प्रोट्युड हुन्छ यसरी ताकि जुन चाहिँ वाटरमा हेर्न सकोस् भनेर, यो चाहिँ यसरी माथिमा हुन्छ भनेर बुझ्छ। त्यसपछि यिनीहरू रेस्ट गर्छ बडीमा जति बेला यिनीहरू इमर्ज हुन्छ अथवा पानीको भित्र हुन्छ त्यति बेला। अनि आई के हुन्छ मुभेबल हुन्छ यिनीहरूको। आईमा पनि भन्दाखेरि हो भने आई हाम्रो यिनीहरूको मुभेबल हुने भयो। त्यसपछि टिम्प्यानम पनि यो वान पेयर हुन्छ तर आईको बिलो हुन्छ। त्यसपछि यिनीहरूमा इयर ड्रम हुने भयो, त्यसले केमा हेल्प गर्छ साउन्डलाई ट्रान्समिट गर्नलाई। त्यसै गरी वेभलाई पनि यिनीहरू प्रोटेक्ट गर्छ वाटर चाहिँ इन्टर नहोस् भनेर। अनि नोस्ट्रिल पनि एउटा पेयरमा हुन्छ, जुन चाहिँ सिचुएटेड हुन्छ, जुन चाहिँ एयर जुन ब्रेथ गर्छ त्यसको साइडमा हुन्छ भनेर बुझ। अनि त्यसपछि फ्रोग चाहिँ स्विमिङ सर्भिस गर्न बेलामा यिनीहरूको नोस्ट्रिल चाहिँ कहाँ हुन्छ भन्दाखेरि साउन्डको पिनिटमा हुन्छ। अनि यिनीहरू चाहिँ क्लोज भएर बसेको हुन्छ। यिनीहरूमा डाइजेस्टिभ सिस्टम चाहिँ कम्प्लेक्समा हुन्छ, जुनमा चाहिँ इन्सोलुबल फुड पार्टिकललाई कन्भर्ट गर्छ कुनमा सोलुबल फुड पार्टिकलमा इन्जाइमको हेल्पले गर्दाखेरि। यो चाहिँ हामीले डाइजेस्टिभ सिस्टम सबैमा यही हो। डाइजेस्टिभ सिस्टमको डिफिनेसन भनेर पनि बुझ्दा भयो। त्यसपछि डाइजेस्टिभ सिस्टममा के हुन्छ एलिमेन्ट्री क्यानल र डाइजेस्टिभ ग्ल्यान्डहरू हुन्छ। यो भयो डाइजेस्टिभ सिस्टमको फ्रोगमा। यो चाहिँ टङ हुने भयो, यो चाहिँ लिभर भयो, यो स्टोमाक, यो इजोफेगस। त्यसपछि यहाँ गल ब्ल्याडर हुने भयो, यो चाहिँ प्यानक्रियाज, स्मल इन्टेस्टाइन, यो चाहिँ बुकबाट हेरेर फिगर तिमीहरू। यो भयो हाम्रो एलिमेन्ट्री क्यानल अफ फ्रोगमा हेर्न सक्छौँ। यहाँ चाहिँ युरिनरी ब्ल्याडर यिनीहरू के हुन्छ क्लोएका र यो एनएस भयो। यहाँ स्प्लिन भयो, यो चाहिँ हामीले पछि गएर हेर्ने हो। एलिमेन्ट्री क्यानल के हुन्छ लङ हुन्छ। यिनीहरू कोल्ड बाथबाट स्टार्ट भएको हुन्छ यसरी, जुन यो कोल छ यसरी कोल भएर स्टार्ट भएको हुन्छ माउथदेखि लिएर कहाँ इन्ड अफ क्लोएकासम्म। यिनीहरू माउथ छ, माउथदेखि लिएर यो आएको क्लोएकासम्म। त्यसपछि यिनीहरूमा के हुन्छ माउथ हुन्छ बकल क्याभिटी, त्यसै गरी फ्यारिङ्स भयो, इजोफेगस भयो, स्टोमक भयो, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन र क्लोएका। लास्टमा के आउँछ भन्दाखेरि एनस।
हेर माउथले केमा लिड गर्छ सबभन्दा पहिला बकल क्याभिटी माउथ लिड्स इन्टु बकल क्याभिटी र बकल क्याभिटी के हुन्छ वाइड हुने भयो फ्राकिलो हुने भयो यिनीहरूमा स्पेस कहाँ कहाँदेखि हुन्छ भने अप्परदेखि लिएर लोवर हाफ अफ हेडसम्म हुन्छ अप्पर हेडदेखि लोवर हेडसम्म हुन्छ त्यसरी तिमीले फिगर हेर्न सक्छौ यहाँ यो ग्लोटिस हुने भयो त्यसरी यो टङ कस्तो हुन्छ भन्दाखेरि प्रोस्टियुअल टङ हुन्छ अथवा बाइलब्ड भनेर बुझ दुईटा यिनीहरूमा यो यसरी यो दुईटा लोब हुने भयो एउटा लोब यो दुईटा लोब भनेर अब हेर्छौँ हामी स्ट्रक्चर प्रेजेन्ट इन अप्पर जोमा के हुन्छ भन्दाखेरि म्याक्सिलरी टिथ हुन्छ भोमराइन टिथ हुन्छ फोसा हुन्छ इन्टर्नल लेयर र स्टिचियन ट्युब यहाँ हेर्न सक्छौँ अप्पर आइलिडमा इन्टर्नल लेयर्स हो यो चाहिँ इन्टर्नल लेयर्स भयो त्यसपछि आइबल हुने भयो जुन पनि इन्बल्जिङ हुन्छ त्यसपछि यहाँ गुलेट भयो गुलेटको माथि हेर यो बकल क्याभिटी हुने भयो भोमराइन टिथ भयो यो अप्पर जो भयो र यसमा चाहिँ के हुन्छ यहाँ फोसा हुने भयो र प्रिम्याक्सिलरी टिथ हो यति पार्ट चाहिँ यो अप्पर जोमा हुन्छ त्यसपछि स्ट्रक्चर प्रेजेन्ट अन लोवर जोमा के हुन्छ टङ हुन्छ लोवर जोमा के हुन्छ यहाँ टङ हुने भयो त्यसपछि यहाँ ट्युबिकल्स हुने भयो त्यसपछि लोवर जोमा टिथ हुँदैन टिथ चाहिँ एब्सेन्ट हुन्छ लोवर जोमा त्यसपछि यिनीहरू चाहिँ यो भोकल क्याभिटीको फ्लोर हुने भयो यहाँ भोकल स्याक ओपनिङ हुन्छ लोवर जोमा अब हेर यो टङ चाहिँ के हुन्छ लङ हुन्छ लार्ज हुन्छ फ्लेसी हुन्छ बाक्लो हुने भयो यो चाहिँ एट्याच हुन्छ फ्रन्टमा यो चाहिँ यहाँ अट्याच हुने भयो फ्रन्टमा यहाँदेखि प्रोस्टियुअल हुन्छ ताकि यहाँदेखि डाइरेक्ट यसरी यो प्रेलाई क्याच गर्नमा हेल्प होस् भनेर यो एन्टेरियरली एट्याच हुन्छ अगाडिबाट त्यसपछि यिनीहरूले टेस्ट बर्ड बियर गर्ने भयो जुन चाहिँ स्मल पेपिलियाले गर्छ है टेस्ट बर्ड कहाँ हुन्छ भन्दाखेरि स्मल पेपिलियामा टोको अनि टङ चाहिँ यिनीहरूले थ्रो आउट गर्न सक्छ र चाहिँ आफ्नो प्रेलाई इन्गल्फ गर्नको लागि प्रोस्टियुबल टङ हुन्छ अब ग्लोटिसको कुरा गर्ने भने ग्लोटिस चाहिँ लङ्गिट्युडनल हुन्छ मिडियन स्लिट हो जुन चाहिँ टङको पछाडि हुन्छ प्रेजेन्ट त्यसपछि यिनीहरूले गार्ड गरेको हुन्छ इन्ट्रेन्स अफ टु द लङ्सको इन्ट्रेन्ससम्म गार्ड गरिएको हुन्छ यो चाहिँ ओपन भएर बस्छ जति बेला ब्रेथिङ गर्न बेला है ब्रेथिङ गर्दा बेला यो चाहिँ जहिले पनि ओपन हुने भयो र जति बेला क्लोज कति बेला हुन्छ जति बेला खाना खाइरहेको अथवा घोटिराखेको बेला सोलिङ गर्न बेला अब हामीले भोकल स्याक चाहिँ मेल फ्रोगमा मात्र हुने भयो यो चाहिँ पेयरमा हुन्छ भोकल स्याक र यसको काम के हो भन्दाखेरि क्रोकिङ साउन्ड प्रोड्युस गर्ने अथवा मेटिङ बेला यिनीहरूले फिमेल फ्रोगलाई बोलाउने हो त्यसले हामीले मेटिङ कल अथवा सेक्स कलले प्रोड्युस गर्ने भन्दैछु ताकि यो चाहिँ भोकल स्याकले गर्ने भयो फ्रोगको अब गुलेटको कुरा गर्ने हो भने यो चाहिँ ग्लोटिसको माथि हुन्छ यो होरिजेन्टल हुन्छ ओपनिङलाई हामीले के भन्छौँ गुलेट भनेर भन्छौँ यो चाहिँ फुड इन्टर हुन्छ कहाँबाट ग्लोटिसबाट त्यहाँदेखि ओसोफेगसमा र ओसोफेगसदेखि स्टोमकमा जान्छ यो फेरि सेम स्लाइड आयो त्यसपछि हेर फ्यारिङ्सको कुरा गर्नु यो बकल क्याभिटी जुन चाहिँ लिड्स गर्छ न्यारो फ्यारिङ्समा र बकल क्याभिटी र फ्यारिङ्सलाई हामीले सँगै के भन्नु भन्दाखेरि बको फ्यारेन्जियल क्याभिटी अब बको फ्यारेन्जियल क्याभिटी आउने बित्तिकै यसमा के हुन्छ भन्दा बकल क्याभिटी र फ्यारेन्जियल भनेको यो फ्यारिङ्स है फ्यारिङ्स र बकल क्याभिटीको कलेक्सनलाई हामीले के भन्नु भन्दाखेरि बको फ्यारेन्जियल क्याभिटी अब चाहिँ ओसोफेगसको कुरा गर्छौँ ओसोफेगस कहाँ हुन्छ स्मल ओसोफेगस स्मल हुन्छ तर वाइडर टिप हुन्छ है यहाँदेखि वाइड हुन्छ भनेर त्यसलाई हामीले के भन्छौँ ओसोफेगस ओपन हुन्छ कहाँ स्टोमकमा यो माउथबाट यो फ्यारिङ्स भयो फ्यारिङ्स यो चाहिँ यहाँ ओसोफेगस भनौँ यहाँ ओसोफेगसबाट यो डाइरेक्ट कहाँ ओपन हुन्छ भन्दाखेरि स्टोमकमा यहाँ यो ओसोफेगसबाट डाइरेक्ट ओपन हुने भयो स्टोमकमा अब स्टोमकको कुरा गर्छौँ ओसोफेगस ओपन हुन्छ लार्ज हुन्छ र थिक स्याकमा
ठिक लागेको स्ट्रक्चर त्यसलाई हामीले के भन्छौँ स्टोमक भनेर भन्छौँ। अनि इन्टेरियर इन्ड अफ स्टोमकलाई हामीले कार्डियक इन्ड भन्ने हो, जुन चाहिँ अगाडिबाट हुन्छ त्यसलाई हामीले कार्डियक इन्ड भन्ने हो, र पोस्टेरियर इन्डलाई के भन्छौँ हामीले पाइलोरिक इन्ड। र यिनीहरूमा के हुँदैन भन्दाखेरि हाम्रो जस्तो यिनीहरूमा फन्डस भन्ने एब्सेन्ट हुन्छ है। मानौँ यो स्टोमक हो भन्दाखेरि यो स्टोमक भयो भन्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि यो कार्डिक इन्ड भयो, र यहाँ तलमा के हुन्छ भन्दाखेरि यो पाइलोरिक इन्ड भयो है। यो पाइलोरिक इन्ड भयो, माथिको चाहिँ कार्डिक इन्ड भयो, र यिनीहरूमा हाम्रो जस्तो फन्डस चाहिँ हुँदैन। जुन चाहिँ अगाडि भनेको इन्टेरियर इन्डलाई हामीले के भन्छौँ कार्डियक इन्ड, र पोस्टेरियरलाई के भन्छौँ पाइलोरिक इन्ड। यिनीहरूले स्टोमकले डिफ्रेन्ट इन्जाइमहरू सिक्रेट गर्ने गर्छ, जुन चाहिँ केमिकली डाइजेसनमा हेल्प गर्छ है। यो पनि इम्पोर्टेन्ट हो, केमिकल डाइजेसनमा हेल्प गर्ने हो। स्टोमकमा के प्रोटिन चाहिँ डाइजेस्ट हुन स्टार्ट हुन्छ है। यो बिर्सिनु भएन, कहाँ प्रोटिन चाहिँ डाइजेसन हुन, प्रोटिनको डाइजेसन कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि हामीले के भन्नु भयो फ्रोगमा स्टोमकबाट स्टार्ट हुन्छ। अब हामीले स्मल इन्टेस्टाइन अथवा ड्युडेनम र इलियमको कुरा गरौँ। फर्स्ट पार्ट अफ इन्टेस्टाइनलाई हामीले के भन्छौँ ड्युडेनम भनेर, जुन चाहिँ डक्टो कहाँको लिभरको, र पेनक्रियाज कहाँ ओपन हुन्छ भन्दाखेरि ड्युडेनममा, र डाइजेसनमा हेल्प कसले गर्छ भन्दाखेरि पेनक्रियाजले। र सेकेन्ड पार्ट अफ इन्टेस्टाइनलाई हामीले के भन्छौँ इलियम, र डाइजेस्टेड फुड एब्जर्ब गराउने काम कसले भयो इलियमले है। फर्स्ट पार्ट चाहिँ के भयो यिनीहरूमा ड्युडेनम कहाँ यो के भयो ड्युडेनमकैनिर के हुन्छ लिभर हुन्छ, र जुन लिभरनिर जुन पेनक्रिया छ त्यो पछि ओपन कहाँ हुन्छ भन्दाखेरि ड्युडेनम, आएर ड्युडेनमको काम के भयो डाइजेसनमा हेल्प गर्ने है। ड्युडेनमको डाइजेसनमा हेल्प गर्ने, यसो याद गर्नु, डीबाट ड्युडेनम र डीबाट डाइजेसनमा हेल्प गर्ने भयो, र इलियमको काम के भयो एब्जर्प्सन गर्ने। लार्ज इन्टेस्टाइनको कुरा, त्यसलाई हामीले रेक्टम भनेर भन्छौँ। यो चाहिँ वाइट ट्युब हो, यसमा नम्बर सब फोल्ड हुन्छ, धेरै फोल्ड भएको हुन्छ, र अनडाइजेस्टेड फुड मेटेरियललाई स्टोर गर्ने काम कसले हो लार्ज इन्टेस्टाइनले। जुन यो लार्ज इन्टेस्टाइनमा यसको काम के हो भन्दाखेरि यसले अनडाइजेस्टेड फुडलाई स्टोर गरेर बसेको हुन्छ। अब कुलेका चाहिँ के हो स्मल स्याक लाइक स्ट्रक्चर हो, जुन चाहिँ अनडाइजेस्टेड फुडहरूलाई रिमुभ गर्ने काम गर्छ। यो चाहिँ सर्टमा छ, फेरि हामीले पछि गएर रिभाइज गर्ने बेलामा फेरि हेर्छौँ है। अब हेर डाइजेस्टिभ ग्ल्यान्डमा सबभन्दा पहिला के आयो लिभर चाहिँ त्यो चाहिँ लार्जेस्ट ग्ल्यान्ड हो पुरै बडीको। अनि लिभरको काम के हो भन्दाखेरि यसले फ्लुइड सिक्रेट गर्छ, त्यसलाई हामीले बाइल भन्छौँ। अनि बाइल जुसको काम के हो यो चाहिँ कसले प्रड्युस गर्छ भन्दा लिभरमा, र स्टोर कहाँ हुन्छ भन्दाखेरि यो गलब्ल्याडरमा। यहाँबाट मोस्टली क्वेसनहरू सोधिराखेको हुन्छ, लिभर चाहिँ यो बाइल जुस प्रड्युस गर्ने काम लिभरको हो है, तर स्टोर कहाँ हुन्छ भन्दाखेरि यो गलब्ल्याडरमा। यो कहिले पनि बिर्सनु भएन, यो चाहिँ भेरी इम्पोर्टेन्ट। त्यसपछि हेर यिनीहरूले केमा हेल्प गर्छ भन्दाखेरि फ्याटलाई ब्रेकिङ गर्नमा, जुन फ्याट छ त्यसलाई स्मल ग्लोब्युल्समा ब्रेक गर्ने काम गर्छ। यिनीहरू एसिडिक फुडलाई, जुन एसिडिक फुडहरू स्टोमकबाट आएको हुन्छ त्यसलाई अल्कलाइन गराउने काम हो, र यिनीहरू मिक्स बाइलसँगै हुन्छ। हेर लार्ज इन्टेस्टाइन अथवा रेक्टम, यो चाहिँ वाइट ट्युब हो, यिनीहरूमा नम्रस फोल्ड हुन्छ। यो पनि सेम स्लाइड भइसक्यो हो। अब हेर फङ्सन अफ लिभरको फङ्सन के हो, यसले चाहिँ बाइल सिक्रेट गर्छ जसले डाइजेसन अफ फुडमा हेल्प गर्ने भयो। त्यसपछि यिनीहरूले जुन चाहिँ सुगर अथवा सुगरको फर्ममा जुन ग्लाइकोजन हुन्छ त्यसलाई स्टोर गर्ने काम हो, जुन चाहिँ एक्सेस मात्रामा स्टोर गर्ने भयो लिभरले। त्यसपछि यिनीहरूले रेगुलेट गर्छ सुगरलाई ब्लडमा गएर यिनीहरूले जुन यो ग्लाइकोजन छ त्यसलाई गएर छोड्छ। त्यसपछि यसले मेन्टेन गर्छ प्रोटिनको कन्सन्ट्रेसनलाई, जुन यो ब्लड छ भनौँ यो बिहानमा जुन ब्लड छ ब्लडमा जुन प्रोटिनको कन्सन्ट्रेसन हुन्छ त्यसलाई पनि मेन्टेन गर्ने भयो। त्यसपछि यसले स्टोर गर्छ कपर आइरन, र त्यसबाट के बनाउँछ भन्दाखेरि यसले भिटामिन ए भन्ने बनाउने भयो। त्यसपछि यसले डिस्ट्रोय गर्छ इन्जर्ड आरबिसी, जुन आरबिसी खराब भएको हुन्छ त्यसलाई डिस्ट्रोय गर्ने काम कसले भयो लिभरले। अनि यसले
डिटोक्सिफिकेसन गर्ने भयो टोक्सिन सब्सटेन्सले जुन चाहिँ हार्मफुल सब्सटेन्सहरू हुन्छ त्यसलाई चाहिँ डिटोक्सिफाई गर्ने भयो अथवा जुन हार्मफुल हुन्छ त्यसलाई अनहार्मफुल बनाउने काम कसको भयो भन्दाखेरि लिभरले यसले वेस्टहरूलाई पनि रिमुभ गर्ने काम गर्छ है यति चाहिँ लिभरको फङ्सन भयो अब ग्यास्ट्रिक ग्ल्यान्ड हेर ग्यास्ट्रिक ग्ल्यान्ड कहाँ प्रेजेन्ट हुन्छ स्टोमकको वालमा है यो चाहिँ भनौँ यो चाहिँ स्टोमकको वाल हो भन्दाखेरि यसले ग्यास्ट्रिक ग्ल्यान्ड यो जुन वाल छ वालमा के हुन्छ भन्दाखेरि यसले प्रेजेन्ट हुन्छ ग्यास्ट्रिक ग्ल्यान्डहरू अनि यसले सिक्रेट एचसिएल र पेप्सिनोजेन इन्जाइमलाई सिक्रेट गर्ने काम कसको पो भन्दाखेरि जुन यो स्टोमकको वालमा हुन्छ ग्यास्ट्रिक ग्ल्यान्ड त्यसले भयो अब प्यानक्रियाज चाहिँ लङ हुने भयो यिनीहरू इरिरेगुलर हुन्छ लभ सेप र यिनीहरू येल्लो कलर हुन्छ यो भएर येल्लोइस ग्ल्यान्ड भन्छौँ यसले सिक्रेट गर्ने हो प्यानक्रियाटिक जुस जुन चाहिँ पछि गएर कहाँ मिल्छ भन्दाखेरि डुडेनममा गएर पोर हुने भयो इन्जाइम जुन चाहिँ हेल्प गर्छ डाइजेसन र इन्जेस्टेड फुडलाई डाइजेसनमा हेल्प गर्ने काम कसको भन्दाखेरि पेनक्रियाजको जुन खाना खान्छ त्यसलाई डाइजेसनमा हेल्प गर्ने हो इन्जाइमको सहायताले जुन चाहिँ पेनक्रियाजले गराउँछ त्यसपछि हार्मोन यिनीहरू इन्सुलिन प्रड्युस गर्ने भयो त्यसले इन्सुलिनको काम के हुन्छ भन्दाखेरि जुन चाहिँ ग्लुकोज हुन्छ त्यसलाई ग्लाइकोजेनमा कन्भर्ट गर्ने काम हो अनि यिनीहरूले मेटाबोलिजम अथवा कार्बोहाइड्रेटलाई पनि मेन्टेन गर्ने काम कसको भन्दाखेरि पेनक्रियाजको यो चाहिँ पेनक्रियाजको टिएस फोटो भयो हेर्न सक्छ यहाँ ब्लड क्यापिलरी छ यो ग्ल्यान्डुलर साइटोप्लाज्म प्यानक्रियाटिक लोबुलहरू छ त्यसपछि यो सिक्रेटरी सेल भयो यिनीहरूमा न्युक्लियस हुन्छ यो चाहिँ फिगरबाट हेर यहाँ स्लेट अफ लाइन गर्नुभयो र अब फिजियोलोजी अफ डाइजेसन फिजियोलोजी अफ डाइजेसनमा के थाहा हुनु पर्यो फ्लोक चाहिँ इन्सेक्टिभरस हो जुन चाहिँ इन्सेक्टले पनि खाने भयो र यिनीहरू के हो कार्निभरस पनि हो त्यसपछि यिनीहरूले प्रेलाई क्याच गर्छ एक्टिभ एक्सन अफ टङको एक्सनले र यिनीहरूले जसले पनि मोसनमा भएको प्रेलाई शिकारलाई मात्र खाने भयो जुन चाहिँ मोसनमा हुन्छ हिँडिराखेको हुन्छ यसले कहिले पनि जुन चाहिँ रेस्टमा अथवा मोसनलेस मरेको प्रेलाई खाँदैन अनि यिनीहरू सोलो गर्छ विदाउट म्यास्टिकेसन यिनीहरू बिना चिबाइकन सोलो गर्ने काम गर्छ त्यसपछि फुडलाई चाहिँ लुब्रिकेट गराउने काम कसको म्युकसको जुन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि म्युसिन ग्ल्यान्डबाट जब जुन त्यो फुडहरू स्टोमकमा रिच हुन्छ त्यहाँबाट केमिकल डाइजेसन स्टार्ट हुन्छ यो इम्पोर्टेन्ट कुरा हो मैले पहिला नै भनिसकेँ अब हेर ग्यास्ट्रिक डाइजेसनमा के हुन्छ पेप्सिजोन र एचसिएलको मात्रा धेरै हुन्छ पेप्सिनभन्दा त्यसै गरी पेप्सिन र प्रोटिनको मात्रा धेरै हुन्छ प्रोटियोज र पेप्टोन्सबाट भन्दा अब हेर जुन फुड चाहिँ ग्रेजुअली डाइजेस्टेड हुन्छ र जुन चाहिँ चेन्ज हुन्छ सेमी लिक्विड स्टेटमा त्यसलाई हामीले के भन्छौँ चाइम भन्छौँ है सिएचवाइएमई अनि चाइम चाहिँ फेरि कहाँ गएर मुभ हुन्छ भन्दाखेरि यो ड्युडेनममा अब हेर इन्टेस्टिनल डाइजेसन इन्टेस्टाइनमा कसरी डाइजेसन हुन्छ भनेर जुन यो बाइल थियो लिभरमा त्यो न्युट्रलाइज गरेको थियो एसिडिक फुडहरूलाई म्युकसबाट अल्कलाइन बनाएको थियो फेरि यो चाहिँ के गर्छ इमल्सिफाई फ्याटहरूलाई पनि इमल्सिफिकेसन गर्ने भयो अनि प्यानक्रियाटिक जुसमा के हुन्छ भन्दाखेरि प्रोटिन र ट्रिप्सिनको मात्रा धेरै हुने भयो पेप्ट्योन्स र पोलिपेप्टाइड्स भन्दा एमाइलेजको काम के हो भन्दाखेरि कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने अथवा कार्बोहाइड्रेटलाई यसले के गर्ने भयो माल्टोजमा कन्भर्ट गर्ने भयो र प्रोटियोज र पेप्टोन्स चाहिँ बढी मात्रामा हुन्छ इम्युनो एसिडबाट त्यसै गरी माल्टोज बढी हुन्छ फ्याट बढी हुने भयो र सुक्रोज पनि बढी हुने यसलाई रियाक्सन भनेर बुझ्दा पनि भयो सुक्रोजलाई पछि गएर केमा कन्भर्ट गर्ने भन्दाखेरि सिम्पल सुगरमा फ्याटलाई चाहिँ फ्याटी एसिड र ग्लिसरोलमा म्याल्टोजलाई सुक्रोजमा यहाँ म्याल्टेज इन्जाइमको हेल्पले त्यही पेप्सिन र पेप्सिनलाई केमा कन्भर्ट गर्नु एमिनो एसिडमा कार्बोहाइड्रेटलाई म्याल्टोजमा एब्जर्प्सन अब डाइजेस्टेड फुडको एब्जर्प्सन यो चाहिँ प्रोसेस हो डाइजेस्टेड फुड जुन चाहिँ टेकेन हुन्छ ब्लडमा ग्लुकोज त्यसै गरेर एमिनो एसिड फ्याटी एसिड ग्लिसरोल यिनीहरूलाई के गर्छ एब्जर्ब गर्छ भिली अफ इन्टेस्टाइन
फेरि यिनीहरू दुईवटा मेथडले चाहिँ डाइजेसन हुने भयो। एउटा चाहिँ डिफ्युजन भएर अथवा अस्मोसिस भएर भेलीको थ्रुमा। अस्मोसिस भनेको के हो, माने एउटा कुनै सेमी पर्मिएबल मेम्ब्रेनले गर्दा सोल्युटबाट सोल्भेन्टतिर जानु हो है, हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर जानु हो। यसलाई चाहिँ हामीले प्यासिभ मेथड भन्छौँ। चाहिँ यो डाइरेक्ट एक्टिभ हुँदैन, तर यिनीहरू चाहिँ यो सेमी पर्मिएबलको मेम्ब्रेनको कति कुनै कुनै बेला मास्टर हुने भयो। अनि यिनीहरूले इनर्जीलाई युज गर्न सकिन्छ कसको एगेन्स्टमा भन्दाखेरि ग्रेडिएसन है, कन्सन्ट्रेसनको ग्रेडियन्टमा, जुन चाहिँ इन्टेस्टाइनको ल्युमेनबाट ब्लडमा प्रेजेन्ट हुन्छ भने। अनि जुन अनडाइजेस्टेड र अनएब्जर्ब फुड मेटेरियल हुन्छ त्यसलाई स्टोर गर्ने काम कसको भन्दाखेरि रेक्टमको। त्यो पनि सर्ट पिरियडको टाइमको लागि मात्र है, र पछि गएर यसले पास आउट कहाँ गरिदिन्छ, एनएसमा। रेक्टमलाई हामीले के भनेको थियो, लार्ज इन्टेस्टाइन है, लार्ज इन्टेस्टाइनबाट रेक्टममा यसरी भयो। अब एब्जर्प्सन अफ डाइजेस्टेड फुड, डाइजेस्टेड फुडको एब्जर्प्सन कहाँ कसरी हुन्छ भन्दाखेरि त्यो पनि यहाँ सायद सेम हो। अब हामीले रेस्पिरेटरी सिस्टममा जाउँ। रेस्पिरेसन भनेको के हो, यो चाहिँ ग्यासियस एक्सचेन्ज हो कार्बन डाइअक्साइड र अक्सिजनको। कार्बन डाइअक्साइड र अक्सिजनको ग्यासियस एक्सचेन्ज हुने हो, जुन चाहिँ इन्टेक गर्ने हो, जुन चाहिँ सास लिने हो त्यसलाई अक्सिजनले लिन्छ र पछि सास फ्याल्ने बेला कार्बन डाइअक्साइड फाल्छ। यो चाहिँ सिमिलर नै हुन्छ। त्यसपछि युटिलाइजेसन गर्छ कार्बन अक्सिजनलाई र त्यसलाई ब्रेकडाउन गर्छ, फुडबाट इनर्जीमा रिलिज गर्छ, त्यसलाई हामी के भन्छौँ, रेस्पिरेसन। त्यसपछि यहाँ ग्लुकोज र अक्सिजनबाट के कार्बन डाइअक्साइड र वाटर बनाएर केही इनर्जी दिन्छ, जो इनर्जी भेरियस फर्ममा हेल्पफुल गर्ने भयो। अब जुन इनहेल गरेको हुन्छ अक्सिजन र कार्बन डाइअक्साइडलाई एक्सहेल गरेको हुन्छ रेस्पिरेसन बेला, यो प्रोसेसलाई हामीले रेस्पिरेसन भन्छौँ। प्रोसेसलाई रेस्पिरेसन भन्ने भयो। अनि जुन रेस्पिरेसनमा तीनवटा स्टेजहरू हुन्छ। एउटा एक्सटर्नल रेस्पिरेसन, अर्को इन्टर्नल अथवा टिस्यु रेस्पिरेसन हुन्छ। किनभने इन्टर्नलमा यिनीहरू टिस्युको सहायताले हेल्प रेस्पिरेसन गर्ने भएकोले त्यो चाहिँ के भयो, टिस्यु रेस्पिरेसन। त्यसपछि यिनीहरूले ट्रान्सपोर्ट गर्छ रेस्पिरेटरी ग्यासेसहरूलाई। अब हामी हेर्छौँ एक्सटर्नल रेस्पिरेसन। यिनीहरूलाई चाहिँ एक्सटर्नल रेस्पिरेसनलाई के भन्छ, ब्रेथिङ भन्छौँ। यसमा के हुन्छ, अक्सिजन ब्राउट हुन्छ बडीबाट, इन्भाइरोमेन्टबाट बडीमा ल्याउने भयो अक्सिजनलाई, र कार्बन डाइअक्साइडलाई एक्सेल गर्ने भयो। त्यसलाई हामीले के भन्छौँ, एक्सटर्नल रेस्पिरेसन, अथवा यसलाई हामीले नर्मली ब्रेथिङ भन्छौँ है। नर्मल ब्रिथिङलाई हामीले के भन्छौँ भन्दाखेरि एक्सटर्नल रेस्पिरेसन हो। अब इन्टर्नल रेस्पिरेसन अथवा टिस्युको सहायताले भित्रमा कसरी रेस्पिरेसन हुन्छ, यिनीहरूमा जुन अक्सिजन हुन्छ त्यसलाई कन्ज्युम गरेको हुन्छ सेलहरूले पुरै बडीमा। यसमा चाहिँ अक्सिडेसन अफ फुड टेक प्लेस हुन्छ, जसले गर्दा कार्बन डाइअक्साइडको प्रोडक्सन हुन्छ, र पछि एक्सपाइरेसन गर्दा के अरे यसले पास आउट गर्ने हो कार्बन डाइअक्साइडले। अब हामीले ट्रान्सपोर्ट अफ रेस्पिरेटरी ग्यासेसलाई कसरी ट्रान्सपोर्ट गर्ने भयो। यिनीहरूमा ट्रान्सपोर्ट गर्छ कसको, अक्सिजनको, कहाँदेखि कहाँसम्म भन्दाखेरि यसले रेस्पिरेटरी सर्फेसदेखि लिएर बडी टिस्युहरूमा यसले अक्सिजनको सप्लाई गर्छ। त्यसपछि यसमा अक्सिजन र होमोग्लोबिन मिलेर के भन्छ भन्दाखेरि ओक्जी होमोग्लोबिन है, यो चाहिँ O2। यसलाई हामीले के भन्छौँ भन्दाखेरि ओक्जी होमोग्लोबिन भनेर भन्छौँ। अनि जुन कार्बन डाइअक्साइड छ, जुन चाहिँ त्यो रेस्पिरेसन गर्ने बेला बडीबाट बडी टिस्युमा लगेको थियो, त्यसलाई त्यसको फङ्सन के हो भन्दाखेरि यसले ब्लडमा गएर ब्लडबाट यिनीहरू निस्किने भयो, र कार्बन यो अक्सिजन र होमोग्लोबिन मिलाएर ओक्जी होमोग्लोबिन बनाएको थियो, कार्बन डाइअक्साइड र होमोग्लोबिन मिलेर यो कार्बोक्सी होमोग्लोबिन बनाउँछ। अब हेर्छौँ रेस्पिरेसन इन फ्लो टेक्स प्लेस चारवटा मेथडबाट हुन्छ। एउटा गिल्स भयो, अर्को बको फेरेन्जियल क्याभिटी, अर्को स्किनलाई हामीले क्युटेनियस रेस्पिरेसन बोल्ने हो, लङ्समा पल्मोनरी भन्दा पल्मोनरी रेस्पिरेसन भयो है। यो चाहिँ बिर्स्नु भएन, जुन चाहिँ यो एउटा नोस्ट्रिलनिर हुन्छ, अर्को चाहिँ लङ्समा हुन्छ, अर्को स्किन थ्रु हुन्छ, र अर्को चारवटा भएर हुन्छ, र अर्को चाहिँ गिल्सबाट हुन्छ है। अब हेर्छौँ हामीले गिल्सबाट यिनीहरूले कसरी रेस्पिरेसन गर्छ।
हेर जुन ट्याडपोल हुन्छ यो कम्प्लिटली एक्वाटिक हुने भयो, त्यही भएर ट्याडपोलमा यिनीहरूले गिल्सबाट रिस्पाइरेसन गर्ने भयो। त्यो पनि ट्याडपोल स्टेजमा मात्र गिल्सले। अनि यिनीहरूमा 4 पेयर अफ गिल्स हुन्छ, अथवा 8वटा गिल्स हुने भयो, जुन चाहिँ ग्यासेस एक्सचेन्ज बेला हेल्प गर्ने भयो, ग्यासियस एक्सचेन्ज बेला। अनि यिनीहरू टेक प्लेस हुन्छ कहाँ, डिफ्युजनको प्रोसेसबाट डाइरेक्ट रिस्पाइरेसनमा डिफ्युजन अथवा पास आउट हुने भयो कन्ट्याक्टमा। जस्तै यो चाहिँ यहाँबाट यो लिक्विडमा हुन्छ र त्यति बेला चाहिँ गिल्सबाट यिनीहरूलाई रिस्पाइरेसन गर्ने भयो। यो चाहिँ माउथ भयो ट्याडपोलको, अनि यो चाहिँ एक्सटर्नल गिल्स भयो जुन चाहिँ बडी बाहिर। अब स्किन र क्युटेनियस रिस्पाइरेसन यहाँबाट डाइरेक्ट क्वेसन सोधिराखेको हुन्छ। हेर स्किन र प्रोब चाहिँ थिन हुन्छ, पातलो हुन्छ, र यिनीहरूमा फाइन ब्लड भेसल हुन्छ, र यसको प्रेजेन्सले गर्दाखेरि म्युकस ग्ल्यान्ड अफ स्किन जुन चाहिँ जहिले पनि मोस्ट नै हुन्छ है। यदि क्वेसन सोध्छ यिनीहरू सुक्यो भने के हुन्छ भन्दाखेरि त्यो जुन फ्रग छ जुन चाहिँ डाई हुन्छ है, मर्छ। अब हेर यो ग्यासियस एक्सचेन्ज बेला के हुन्छ, जुन अक्सिजन जुन चाहिँ डिजल्भ भयो त्यो मोइस्चर बडीमा, त्यसपछि फेरि यो डिफ्युजन कहाँ गएर हुन्छ भन्दाखेरि ब्लडमा, ब्लड क्यापिलरीहरूमा गएर, र जुन कार्बन डाइअक्साइड डिफ्युज जुन आउट भएको थियो, जुन बाहिर आएको थियो, त्यो चाहिँ ब्लडदेखि लिएर त्यो ब्लडबाट फेरि इन्भाइरोमेन्टमा जान्छ है। यसरी यो प्रोसेस भयो। यो ब्लड भेसल हो भन्दाखेरि यो चाहिँ कार्बन डाइअक्साइड बाहिर जान्छ र अक्सिजन फेरि भित्र आउँछ। यो भयो। अब हामी हेर्छौँ बकोफेरेन्जियल रिस्पाइरेसन। रिस्पाइरेसन डन थ्रु द बकोफेरेन्जियल है, बकोफेरेन्जियल क्याभिटीबाट। बकोफेरेन्जियल भनेको यो भोकल क्याभिटी भयो, र प्लस फेरेन्जियल भनेको फेरेङ्सबाट। यो भोकल क्याभिटी र फेरेङ्सबाट हुनेलाई हामीले के भन्छौँ, बकोफेरेन्जियल रिस्पाइरेसन। यिनीहरूमा के हुन्छ भन्दाखेरि मोइस्ट म्युकस हुन्छ मेम्ब्रेन, र त्यसमा के हुन्छ बडी सप्लाई भएको हुन्छ ब्लड क्यापिलरीहरू। यसमा यो प्रोसेसमा के हुन्छ भन्दाखेरि जुन एयर छ त्यो इन्टर हुन्छ क्याभिटीमा, भोकल क्याभिटीमा, जुन चाहिँ एक्सटर्नल लेयर्ससम्म हुन्छ, जुन चाहिँ 2टा हुन्छ, र यिनीहरूमा ग्यासेस एक्सचेन्ज चाहिँ त्यसपछि हुन थाल्छ, जुन चाहिँ लाइनिङ अफ भोकल क्याभिटी र ब्लडको बिचमा। र त्यसपछि के हुन्छ अक्सिजन चाहिँ प्रेजेन्ट कुन आएर हुन्छ, क्याभिटीमा प्रेजेन्ट नै हुन्छ, त्यो चाहिँ डिफ्युजन प्रोसेसबाट हुन्छ है। अब हामीले पल्मोनरी रिस्पाइरेसन, जुन फ्रग छ जुन रिस्पायर गर्छ पल्मोनरी रिस्पाइरेसन भन्छौँ कति बेला, जति बेला यिनीहरू कहाँ लिभ गर्छ, ल्यान्डमा हुँदाखेरि, र ड्युरिङ द टाइम अफ स्विमिङ बेला र जम्पिङ गर्ने बेला पनि यिनीहरूले पल्मोनरी रिस्पाइरेसन गरिराखेको हुन्छ, र जुन चाहिँ लङ्सले गर्छ त्यसलाई हामीले के भन्छौँ पल्मोनरी रिस्पाइरेसन। यहाँ देखेर राइट लङ सेक्सन भयो, त्यसपछि लेफ्ट लङ भयो, यसरी यिनीहरूले लङबाट रिस्पायर गर्नेलाई हामीले के भन्छौँ पल्मोनरी रिस्पाइरेसन। अब हेर्छौँ organ ड्युरिङ रिस्पाइरेसन। रिस्पाइरेसन बेला कुन कुन organsहरूको के काम हुन्छ। अब एक्सटर्नल लेयर छ, एक्सटर्नल लेयर के हुन्छ एउटा पेयरमा हुन्छ जुन चाहिँ लाइज गर्छ के आई र स्नाउटको बिचमा, र एयर चाहिँ सबभन्दा पहिला एक्सहेल हुने भयो, र इनहेल केबाट हुन्छ भन्दाखेरि नेयर्सबाट, एक्सटर्नल नेयर्सबाट यिनीहरू इनहेल र आउट गर्छ। हाम्रो नोज जस्तो भयो एक्सटर्नल नेयर्स। अब इन्टर्नल नेयर्स जुन चाहिँ भित्रमा हुन्छ त्यो चाहिँ यो पनि एउटा पेयरमा हुन्छ, यिनीहरूको स्मल ओपनिङ हुन्छ जुन चाहिँ फाउन्ड कहाँ हुन्छ भन्दाखेरि म्याक्सिलरी र पोम्लाइन टिथ अफ भोकल क्याभिटी। मानौँ यो भोकल क्याभिटी यो चाहिँ गुलेट भयो, यो गुलेट भयो, यहाँ चाहिँ यो म्याक्सिलरी टिथ भयो, अनि यहाँ 2-3वटा स्ट्रक्चर हुन्छ, यहाँ नेयर्स भयो है, भोकल क्याभिटी र भोमर टिथको बिचमा जुन चाहिँ माथिमा हुन्छ है, यो एन्टेरियर पार्टमा हुन्छ, जसलाई हामीले के भन्छ इन्टर्नल लेयर्स जुन चाहिँ भित्र हुन्छ। मानौँ यो मुख खोलेको है, यो मुख खोलेको बेलाको हो, त्यति बेला चाहिँ एक्सटर्नल लेयर्स गर्ने काम गरिरहेको छ प्रब्लम। अब हेर बकोफेरेन्जियल क्याभिटीमा के हुन्छ भन्दाखेरि जुन स्पेस हुन्छ भोकल क्याभिटी र फेरेङ्सको बिचलाई हामीले बकोफेरेन्जियल क्याभिटी भन्ने हो। यसमा एयर चाहिँ रिजर्भ भएर बसिराखेको हुन्छ, र पास कति बेला हुन्छ जब ब्रोङ्कस र लङ्समा पास गर्ने भयो एयरलाई। त्यसपछि ब्रोङ्काइको काम के हो भन्दाखेरि यिनीहरू पनि पेयरमा हुन्छ, यिनीहरूमा स्मल ट्युब्युल हुन्छ जुन चाहिँ कहाँबाट पास हुन्छ भन्दाखेरि लङमा गएर पछि
चाहिँ जोइन हुन्छ। अब लङ्सको कुरा, लङ्स पनि पेयरमा हुन्छ। यिनीहरू थिन वाल्ड र इलास्टिक स्याक हुन्छ है, ताकि रेस्पिरेसनको बेला फुल होस् या खुम्चियोस् भनेर। अनि यिनीहरू चाहिँ थोरासिक क्याभिटीमा प्रेजेन्ट हुन्छ, त्यो पनि प्रत्येक साइडमा हटको। त्यसपछि यो नम्रस स्मल स्याकहरू प्रेजेन्ट हुन्छ लङ्समा, त्यसलाई हामीले के भन्छौँ एल्भेलियो भनेर। अनि जुन एल्भेलियो छ त्यसले त्यो चाहिँ थिन वाल्ड हुन्छ, केमा सप्लाई ब्लड भेसलमा गएर सप्लाई गरेको हुन्छ। एल्भेलियोलाई हामीले के भन्छौँ भन्दाखेरि ग्यासियस एक्सचेन्जको साइड भनेर है। यो चाहिँ धेरै इम्पोर्टेन्ट हो, यो सीहरूमा पनि सुन्ने गर्छ। फिगरतिर म चाहिँ त्यो पनि हेर, यो चाहिँ बक्कल क्यापिलरी हो, यो चाहिँ सुरुमा बक्कल क्याभिटी भयो। त्यसपछि यहाँ भिसरल पेन्टोनियम भयो, त्यसपछि यहाँ चाहिँ थर्डमा एल्भेलियो भयो, त्यसरी यो टिएस अफ लङ हो, ट्रान्सभर्स सेक्सन। अनि हेर यो चाहिँ लङ्सको हो है। लङ्सको यो लोबर गएर चाहिँ यहाँ ब्लड क्यापिलरी कसरी लिन्छ, यो चाहिँ लङ्सहरूबाट जान्छ भन्दाखेरि डायग्राम हेर मेकानिजम हो पल्मोनरी रेस्पिरेसन। अब लङ्सबाट कसरी रेस्पिरेसन हुन्छ त्यसको मेकानिजम हेर। डुइङ पल्मोनरी रेस्पिरेसन बेला माउथ अफ फ्रोग रिमेन क्लोज, जुन चाहिँ यो माउथ छ जुन चाहिँ क्लोज हुन्छ। र जति बेला सास लिन्छ सास फाल्छ त्यति बेला एयरको एक्सन, एयरको हेल्प जुन चाहिँ माउथ जुन चाहिँ प्रेजेन्ट हुन्छ पहिलादेखि नै, त्यसको एक्सनले भोकल क्याभिटीमा जान्छ। हेर जति बेला यो भोकल क्याभिटी जब इन्सपाइरेसन गर्छ, जब सास लिन्छ त्यति बेला के हुन्छ भोकल क्याभिटी एक्सपान्ड हुन्छ, फुल्छ। जुन यो भोकल क्याभिटी छ, जुन यो सेतो हेरेर चाहिँ मानौँ यहाँ भोकल क्याभिटी छ भन्ने, यो फुल्ने भयो र एयर पास हुन्छ, एयर यहाँ प्रेजेन्ट भएको जुन चाहिँ पास हुन्छ भोकल क्याभिटीमा आउटसाइडदेखि लिएर लङ्समा है। यो आउटसाइडदेखि लिएर लङ्समा, त्यति बेला नै यो लङ्सबाट कार्बन डाइअक्साइड आउने भयो। अब एक्सपाइरेसन भएर जति बेला कार्बन डाइअक्साइड बाहिर आउँछ त्यति बेला जुन यहाँ बसेको थियो जुन, त्यसलाई के गर्छ भोकल क्याभिटी फेरि कन्ट्र्याक्ट हुने भयो, कन्ट्र्याक्ट हुन्छ र अक्सिजनेटेड एयर भित्र जान्छ है। एयर चाहिँ फोर्स आउट हुन्छ नोस्ट्रिलबाट, र जुन चाहिँ फोर्स हुन्छ लङमा, यसलाई कहीँ कहीँ मिक्सिङ पनि भएको हुन्छ। अब इन्सपाइरेसनको कुरा, द प्रोसेस अफ इन्टेक्ट अफ एयर, जुन एयर लिन्छ त्यसलाई हामीले इन्सपाइरेसन भन्ने हो। कति बेला जब माउथ क्लोज हुन्छ है, माउथ क्लोज हुने बेला मात्र इन्सपाइरेसन हुने भयो। अनि जुन एयर चाहिँ क्याभिटीबाट जुन चाहिँ पास आउट हुन्छ त्यसलाई त्यो के को हेल्पले भन्दाखेरि एक्सटर्नल नेयर्सको अथवा बाहिरको जुन नेयर छ त्यसको सहायताले बाहिर जाने भयो। त्यसपछि जुन नेयरहरू छ त्यो क्लोज हुन्छ र डिक्रिज गर्छ कि स्पेस, त्यो जुन भोकल क्याभिटीमा स्पेस छ त्यसलाई डिक्रिज गर्ने भयो, त्यति बेला प्रेसर इन्क्रिज हुन्छ। यो इम्पोर्टेन्ट पोइन्ट हो। त्यसपछि यो मेकानिजमबाट एयर पास हुन्छ लङ्समा। अब ग्यासेस एक्सचेन्ज र ग्यासेस एक्सचेन्ज जब त्यति बेला लङमा हुन्छ, लङ्समा के हुन्छ भन्दाखेरि अल्भेलियो फिल हुन्छ एयरमा है। जुन यो अल्भेलियो के को लागि हो, ग्यासेस एक्सचेन्जको लागि है। यहाँनिर ग्यासहरू एक्सचेन्ज हुन्छ ग्यासेस एक्सचेन्जको बेला। जुन ग्यासेस एक्सचेन्जको बेला यिनीहरू टेक प्लेस हुन्छ कति बेला जब यो ब्लड र एल्भेलियो हुन्छ, यो डिफ्युजन मेथडले हुन्छ है। यिनीहरूमा बोथ कार्बन डाइअक्साइड र अक्सिजन हुन्छ, त्यहीँबाट यसलाई के भन्छ मिक्सिङ भएको बेला, र यति बेला नै ग्यासेस एक्सचेन्ज हुन्छ, ग्यासहरू एक्सचेन्ज हुने भयो। अब एक्सपाइरेसनको कुरा गर, जुन चाहिँ कार्बन डाइअक्साइड फाल्ने हो त्यो प्रोसेसलाई हामीले एक्सपाइरेसन भन्ने हो। जुन लिने हो त्यसलाई इन्सपाइरेसन, जति बेला फाल्ने हो कार्बन डाइअक्साइड त्यसलाई एक्सपाइरेसन। अनि यो रिभर्स प्रोसेस हो एक्सपाइरेसन। अब एक्सटर्नल लेयर चाहिँ क्लोज हुन्छ र एयर चाहिँ फेरि तल जाने भयो क्याभिटी कहाँदेखि लङ्सबाट। अब फाइनली ग्लोटिस चाहिँ बन्द हुने भयो र एक्सटर्नल लेयर्स ओपन हुने भयो, र त्यति बेला चाहिँ एयर पास आउट हुने भयो एक्सटर्नल लेयर्सबाट। चाहिँ फिगरमा मैले हेरेको थिएँ फ्रोग छ भन्दाखेरि यहाँ यो भोकल क्याभिटी भयो र मानौँ यहाँ लङ्स छ, जब यो माउथ ओपन छ भन्दाखेरि यहाँबाट इन्सपाइरेसन गर्ने बेला जुन यो लङ्स छ यहाँबाट यसले कार्बन डाइअक्साइडको भोकल क्याभिटीमा फाल्छ। जब एक्सपाइरेसन गर्छ भन्दाखेरि
माने यो बकल क्याभिटी सानो हुने भयो र लङ्स चाहिँ फेरि फुल्ने भयो र यो ओक्सिजिनेटेड जुन यहाँ बकल क्याभिटीमा थियो फेरि यहाँ आउने भयो लङ्समा र यो जुन चाहिँ यहाँको कार्बन डाइअक्साइड बकल क्याभिटी त्यो चाहिँ बाहिर जाने यसरी हुन्छ यो प्रोसेस। अब चाहिँ हामीले रिप्रोडक्टिभ सिस्टममा के जानु पर्ने यिनीहरू युनिसेक्सुअल हुन्छ है यही जस्तो हुने हो युनिसेक्सुअल हुन्छ र कति बेला सेक्सुअल डाइमोर्फिजम पनि हेराउने भयो मेल फ्रोग चाहिँ सानो हुन्छ फिमेल फ्रोग भन्दा त्यसपछि ब्रिडिङ सिजन बेलामा मेलले क्रोपिङ साउन्ड प्रोड्युस गर्छ भोकल स्याकको प्रेजेन्सले यो चाहिँ भनिसकेको छ यसलाई नै हामीले के भन्छौँ मेटिङ कल जति बेला फिमेललाई बोलाउने अब र क्रोकिङ चाहिँ इन्भिटेसनको लागि हुन्छ कपुलेसन गर्नको लागि त्यही कुरा भयो फर्टिलाइजेसन होस् त्यही प्रोसेसबाट त्यति बेला चाहिँ मेल फ्रोगले भोकल स्याकबाट बोलाउने भयो यसलाई। अब एक्सटर्नल फर्टिलाइजेसन चाहिँ कसरी हुन्छ इन्डाइरेक्ट मेथड हो यो मेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ एउटा पेयर अफ टेस्टिस हुने भयो भाषा डिफ्रेन्सिया हो सेमिनल भेसिकल हो र युराइनो जेनाइटल डक्ट भयो र यो चाहिँ क्लोइकल लिबर छ यो क्लोइका र युनिनो लिबर यो तिनटै कहाँ ओपनिङ भएको छ भन्दाखेरि युरिनो जेनाइटल डक्ट र क्लोइकामा तिनटै यहाँ सेमिनल भेसिकल यो भयो फ्याट बडी यहाँ टेस्टिस यो जुन चाहिँ किडनी छ किडनीको माथि नै के हुन्छ टेस्टिस एट्याच भएर हुन्छ यो भाषा डिफ्रेन्सिया भयो किडनी हुने भयो युरिनल ग्ल्यान्ड सेमिनल भेसिकल र युनाइनो जेनाइटल यिनीहरूमा टेस्टिस र किडनी चाहिँ एउटै पाथ जुन यो युरिनो जेनाइटल डक्ट सेमिनल भेसिकल चाहिँ एउटै पाथबाट हुने भयो जुन चाहिँ कमन ओपनिङ कुन हो भन्दाखेरि क्लोइका हुने भयो है क्लोइकामा तिनवटा कुरा हुने भयो एउटा युरिनरी ब्ल्याडर अर्को चाहिँ यो युरिनरी डक्ट सेमिनल भेसिकल र यसले प्रोड्युस गरेको सेमिनल र अब टेस्टिसको कुरा टेस्टिस चाहिँ के हुन्छ येलो कलरको हुन्छ यिनीहरू इलोङ्गेटेड हुन्छ लामो हुन्छ ओभल सेपको हुन्छ यो चाहिँ एट्याच भएको हुन्छ इन्टेरियर भेन्ट्रल साइड अफ इच प्रत्येक किडनीको इन्टेरियरमा के हुन्छ यहाँ टेस्टिस एट्याच भएको हुन्छ यो के भयो टेस्टिस हो है यो जुन चाहिँ किडनीमा एट्याच भएर हुन्छ दुवै साइडको इन्टेरियर लोब त्यसपछि यिनीहरू सस्पेन्डेड भएको हुन्छ डबल फोल्ड अफ पेरिटोनियम त्यसलाई हामीले के भन्यो मेसोर्जियम भनेर है मेसोर्जियम अनि प्रत्येक टेस्टिसमा के हुन्छ कोइल लाइक स्ट्रक्चर हुन्छ त्यसलाई हामीले के भन्छौँ सेमिनिफेरस ट्युबल अथवा यसलाई नै क्रिप्स भन्ने हो अनि जुन एपिथेलियम लाइनिङ हुन्छ सेमिनिफेरस ट्युबलमा तिनीहरूमा जर्मिनल सेलहरू प्रेजेन्ट भएको हुन्छ ताकि स्पर्महरू अथवा स्पर्मटोजुवाहरू प्रोड्युस होस् भनेर हेर्न सक्छौँ यहाँ स्पर्मटोजुवाहरू हो मानव किडनीको यो चाहिँ टेस्टिसको फोटो हो इन्टरनल स्ट्रक्चर चाहिँ यस्तो हुने भयो जुन चाहिँ टेस्टिसमा यिनीहरू इन्टेस्टिनल सेलहरू भयो यो सेमिनिफेरस ट्युबल भयो स्पर्मिकल बन्डल हो स्पर्म बनाउने र यो ब्लड भेसलहरू पनि प्रेजेन्ट भएको हुन्छ अब हामीले भाषा डिफ्रेन्सिया मिनी सेमिनिफेरस ट्युबलहरू चाहिँ एक आपसमा युनाइट भएर बसेको हुन्छ भाषा डिफ्रेन्सियामा जुन चाहिँ न्यारो ट्युब लाइक स्ट्रक्चर हुन्छ भाषा डिफ्रेन्सिया चाहिँ म्याचुअर स्पर्मलाई कन्डक्सन गर्नमा हेल्प गर्छ टेस्टिसदेखि लिएर युरेटरसम्म यो भाषा डिफ्रेन्सिया चाहिँ यसले के गर्छ जुन चाहिँ यो टेस्टिस छ त्यसलाई युरिनरी डक्टबाट पास गराउने काम गर्ने भयो त्यसपछि टेस्टिसले यहाँ टेस्टिस छ यहाँबाट स्पर्म प्रोडक्सन हुन्छ र यो चाहिँ कमन ओपनिङ एउटै ओपनिङबाट पठाउने काम गर्यो युराइनोजेनेटल डक्टबाट पास आउट हुन्छ भनेर बुझ्यो सेमिनल भेसिकल चाहिँ प्रत्येक युरिनोजेनेटल डक्ट एक्सपान्ड भएको हुन्छ ताकि सेमिनल भेसिकल बनोस् भनेर स्पर्म स्टोर्ड होस् कति बेलासम्म जबसम्म यिनीहरूले बाहिर इजेक्ट हुँदैन बाहिर निस्किँदैन कपुलेसन बेलासम्म अब युरिनोजेनेटल डक्टको बारेमा कुरा गर्छ यो चाहिँ ट्युबुलर डक्ट हो ट्युब जस्तो हुन्छ जहाँ चाहिँ युरिन र स्पर्म चाहिँ एउटै कमन पाथबाट पास आउट भइराखेको हुन्छ युरेटरसम्म जान्छ
त्यसलाई हामीले के भन्ने हो युरिनोजेनेटर ल। अब स्पर्ममा फ्लोको कुरा गरौँ। स्पर्ममा 3वटा पार्ट हुन्छ, मेनली हेड, मिडल पिस र टेल। हेड चाहिँ लार्ज रिजन हो, सबभन्दा ठुलो हो। त्यहाँ एक्रोजोम हुन्छ जुन माथिको लेयर टपमा हुन्छ, त्यसलाई हामीले एक्रोजोम भन्छौँ। अहिले फिगर तल छ। अनि हेड चाहिँ हेडमा के हुन्छ भन्दाखेरि न्युक्लियस हुन्छ र जेनेटिक मेटेरियलहरू चाहिँ हेडमा हुन्छ। मिडल पिसमा चाहिँ सेन्ट्रोजोम र माइटोकोन्ड्रिया हुन्छ। र टेलमा चाहिँ लास्ट पोर्सन हो, त्यो चाहिँ लङ्गेस्ट पार्ट हो र त्यसले हिँड्नमा मद्दत गर्छ प्रमोसन गर्नमा। यो चाहिँ हेड हो। हेडमा के हुन्छ, एक्रोजोम प्रेजेन्ट हुन्छ, यसमा न्युक्लियस र यहाँ डिएनएहरू प्रेजेन्ट हुन्छ। मिडल पिस हो, यहाँ माइटोकोन्ड्रियम र सेन्ट्रोजोमहरू प्रेजेन्ट हुन्छ। यो टेल हो। टेलको काम के हो, यो मुभ गर्नमा हेल्प गर्छ है, कतातिर मुभ गर्नमा हेल्प गर्ने भयो। अब फिमेल रिप्रोडक्टिभ सिस्टम हेर। फिमेल रिप्रोडक्टिभ सिस्टम यिनीहरू ओभरी, ओभिडक्ट र ओभिस्याक हुन्छ। फिगर भयो र ओभरी चाहिँ पेयर हुन्छ र फोल्डेड स्याक जस्तो हुन्छ। यिनीहरू भेन्ट्रल साइड, किडनीको भेन्ट्रल साइडमा हुन्छ, प्रेजेन्ट हुन्छ है। किडनी हो, यहाँ यसको अगाडि पछाडि किडनी भयो र यहाँ ओभरी प्रेजेन्ट भयो। किडनीको माथि चाहिँ टेस्टिस प्रेजेन्ट हुने भयो। हेर मेलको केसमा अब हेर, यिनीहरू चाहिँ कम्पोज भएको हुन्छ, ओभेरियन फोलिकलहरू हुन्छ, जसले यसको काम के हो, ओभा प्रोडक्सन गर्ने हो। जो पनि त्यसलाई हामीले काउन्ट गर्न सक्दैनौँ है, काउन्टलेस ओभा प्रोडक्सन गर्ने काम कसको हो, ओभेरीको। र ग्रुप अफ जर्म सेलहरू ओभेरियन फोलिकलमा हुन्छ, अथवा जुन चाहिँ यो जर्म सेलहरू छ त्यसले के बनाउँछ भन्दाखेरि ओभेरियन फोलिकल, र जुन यो ओभेरियन फोलिकलहरू छ त्यो पछि उजेनेसिस हुन्छ र त्यहाँबाट ओभम हुन्छ। ल उजेनेसिस भनेको के हो, तिमीहरू कमेन्ट गर। यो चाहिँ हामीले यो अर्थ फर्म पढ्ने बेला पनि पढेको थियौँ। अब हेर, म्याच्योर ओभा चाहिँ सेड हुन्छ एब्डोमिनल क्याभिटीमा, र पछि गएर कहाँ रिच हुने भयो भन्दाखेरि ओस्टियममा। ओस्टियममा के हुन्छ, ओस्टियम कसरी पुग्छ भन्दाखेरि प्रेसरले, जुन चाहिँ फोराम हुने भयो, जुन अगाडिको आर्मको प्रेसरले गर्दाखेरि क्ल्याप्सिङ हुन्छ मेलको बेला, र त्यति बेला चाहिँ कपुलेसन गरेको हुन्छ। जुन चाहिँ फिगरमा हेर्न सक्छौ। फिगर तिमीहरू बुकै फ्लो गर र यहाँ क्लियर पनि छैन। ल अब ओभिडक्टको कुरा गर्छौँ। ओभिडक्ट यिनीहरू चाहिँ लङ हुन्छ, कोइल ट्युब हुन्छ, प्रत्येक साइडमा प्रेजेन्ट हुन्छ, जुन चाहिँ एब्डोमिनल क्याभिटीमा। इन्टेरियरमा के हुन्छ, ओभिडक्ट र ओभिड्युकल फनललाई हामीले के भनेको थियो, ओस्टियम। ओस्टियम त्यहाँ प्रेजेन्ट हुन्छ ओभिडक्ट फिनलको। अब म्याच्युरिटी अफ एग हुने बेलामा यिनीहरू सेड हुन्छ र युनाइटली कहाँ गएर फाइन्ड गर्न सक्छ भन्दाखेरि ओभिडक्टमा। अब ओभिस्याक्सको कुरा गरौँ। ओभिस्याक अनि यिनीहरू कोइल्ड पार्ट हो ओभिडक्टको, जुन चाहिँ पोस्टेरियरली डाइलेट भएर बसेको हुन्छ, ताकि त्यहाँ थिन वाल्ड सिलिएटेड ओभिस्याक होस् भनेर। अब हेर, यिनीहरू ओपन हुन्छ एउटा न्यारो एपर्चरमा, त्यसलाई हामीले क्लोएका भन्छौँ, जुन चाहिँ यहाँ क्लोएकामा गएर ओपन हुने भयो। अब कपुलेसन यो चाहिँ सबभन्दा बढी कहाँ हुने भन्दाखेरि ब्रिडिङ सिजनमा। ब्रिडिङ सिजनमा पनि त्यसपछि क्रोकिङ साउन्ड आउनु पर्यो, ताकि फिमेल फ्रोग चाहिँ मेल फ्रोगनिर आओस्। क्रोकिङ के को हेल्पले हुन्छ भन्दाखेरि क्रोकिङ साउन्ड चाहिँ मेलले मात्र प्रोड्युस गर्ने भयो, मेल फ्रोगले है, ताकि रिप्रोडक्सन होस् भने, अथवा फिमेल फ्रोगलाई एट्र्याक्ट गर्नको लागि। अब हेर, यो जुन यो फिमेल फ्रोग छ, जुन चाहिँ राइड ओभर गर्छ फिमेल, अथवा जुन चाहिँ फिमेल तल र मेल माथि भएर हुन्छ, र यिनीहरू ग्यास फिमेल भएर यो फोम लिम अगाडिको जुन यो ह्यान्ड छ यहाँदेखि यसले एट्याच गर्नुमा हेल्प गर्ने। अनि जुन स्पर्म र एग रिलिज हुन्छ, जुन चाहिँ कहाँ हुन्छ, वाटरमा है, र पछि गएर यिनीहरू वाटरबाटै डेभलप हुन्छ ट्याडपोलमा। त्यहाँबाट जुन कपल टेक प्लेस चाहिँ लङ टाइमसम्म हुन्छ र सेक्सुअली यिनीहरू एक्साइटेड हुन्छ। यिनीहरू कोल्ड ब्लडेड हुनु भएकाले यिनीहरूमा कपुलेटरी
organहरू डिभोइड भएको हुन्छ। र लास्ट स्टेज अफ organismमा हेर्ने हो भने फिमेलले के डिस्चार्ज गर्छ भने एउटा लार्ज नम्बर अफ एग पानीमा डिस्चार्ज गर्ने हो। त्यसपछि त्यहाँबाट ओभिस्याक रिलिज हुने भयो र त्यो चाहिँ फेरि कोकुलिया एपर्चरबाट रिलिज हुन्छ। मेल फ्रोगले त्यसपछि स्पर्म डिस्चार्ज गर्ने हो एगमाथि है। मानौँ यहाँ यो फिमेल फ्रोगले पानीमा एग डिस्चार्ज गर्यो, त्यसपछि आएर मेल फ्रोगले के गर्ने हो स्पर्म डिस्चार्ज गर्ने हो। फर्टिलाइजेसनमा के हुन्छ भन्दाखेरि मेल ग्यामेट अथवा स्पर्म फर्टिलाइज गर्छ फिमेल ओभालाई। यिनीहरू एक्सटर्नल हुन्छ र पानीमा हुन्छ। डेभलपमेन्ट गर्ने हो भन्दाखेरि यिनीहरू इन्डाइरेक्ट डेभलपमेन्ट भयो। एग बढी एमाउन्टमा हुन्छ, त्यसपछि ट्याडपोल बन्छ र ट्याडपोलपछि यिनीहरू एडल्ट फ्रोग हुन्छ। हेर्न सक्छौँ यो चाहिँ कसरी लाइफ साइकल हो भन्दाखेरि यो एग थियो, एगलाई यो स्पर्मले पेनिट्रेट गर्यो र त्यसपछि यिनीहरूमा फर्टिलाइजेसन भयो। त्यसपछि इम्ब्रोयो बन्यो, इम्ब्रोयोबाट यो क्लिभेज भएर लेट इम्ब्रोयो भयो र इम्ब्रोयोबाट फेरि यिनीहरू फ्री लिभिङ ट्याडपोल बन्यो। ट्याडपोलबाट मेटामोर्फोसिस भएर यिनीहरू एडल्ट बन्यो। अब हामीले फेरि हेर्छौँ त्यसम्म भयो हाम्रो बेसिक। अब चाहिँ यहाँबाट फेरि हामी चाहिँ कुन कुरा छोड्नु हुँदैन भन्दाखेरि मोर्फोलोजी र एनाटोमी अफ फ्रोग है, त्यति हामी बेसिकमा हेऱ्यौँ। यिनीहरू फाइलम चाहिँ कोर्डाटामा भयो, क्लास एम्फिबियामा हुने भयो, जेनस राना, स्पेसिस टिग्रिना। राना टिग्रिना चाहिँ मोस्ट कमन स्पेसिस हो कहाँको इन्डियाको है। इन्डिया नेपालमा यिनीहरू धेरै पाइराखेको हुन्छ। यिनीहरू पोइकिलोथर्मिक हुन्छ। पोइकिलोथर्मिक भनेको क्या यिनीहरू कोल्ड ब्लडेड एनिमल हो। यिनीहरूले आफ्नो कलर चेन्ज गर्न सक्छ ताकि जुन इनिमीहरू छ त्यहाँबाट हाइड होस्। र यो प्रोसेसलाई हामीले के भन्छौँ क्यामोफ्लेज। क्यामोफ्लेज भनेको के हो यिनीहरूले कलर चेन्ज गर्ने भयो है। कलर चेन्ज गर्ने प्रोसेसलाई क्यामोफ्लेज भन्यो, जुन चाहिँ प्रोटेक्सन गर्न काम गर्छ। र जुन चाहिँ यो प्रोटेक्टिभ कोलाबोरेसनलाई हामीले के भन्छौँ मिमिक्री। जुन चाहिँ यो प्रेबाट बचे जुन चाहिँ कलर चेन्ज गरेर जुन चाहिँ मानौँ यिनीहरूले स्नेकले खानेको र त्यति बेला यिनीहरू कलर चेन्ज गर्यो त्यसलाई हामीले के भन्छौँ मिमिक्री ताकि प्रोटेक्सन प्रोभाइड होस् भनेर। समर स्लिप र विन्टर स्लिप। समरमा यस आयो भने यो के भयो एस्टिभेसन, किनभने एस्टिभेसनमा यस आयो। हाइबरनेसनलाई हामीले विन्टर स्लिप भन्ने भयो। र यिनीहरूले के गर्छ समर स्लिप एस्टिभेसन किन गर्छ भन्दाखेरि यिनीहरू आफूलाई जोगाउनको लागि चाहिँ एक्सट्रिम हिट र कोल्डबाट, किनभने यिनीहरू कोल्ड ब्लडेड हो, पोइकिलोथर्मिक एनिमल हुन भएको। अब बडी चाहिँ हेड र ट्रङ्कमा डिभाइड हुन्छ। यिनीहरूमा नेक हुँदैन है, नेक एब्सेन्ट भएको हुन्छ र स्किन चाहिँ मोस्ट हुन्छ र स्मुथ हुन्छ है। जसले नै यिनीहरूको स्किन चाहिँ मोस्ट हुनै पर्यो, मोस्ट हुँदैन भने यिनीहरू मर्छ। त्यसपछि यिनीहरूमा माउथ हुन्छ, इयर र नोस्ट्रिल हुन्छ, आईहरू हुन्छ र निक्टेटिङ मेम्ब्रेन हुन्छ। जुन चाहिँ आई केबाट कभर हुन्छ भन्दाखेरि निक्टेटिङ मेम्ब्रेनबाट। यिनीहरूको प्रत्येक आँखाको साइडमा के हुन्छ भन्दाखेरि यो एउटा मेम्ब्रेनस टिम्प्यानम हुन्छ है, जुन चाहिँ त्यसलाई हामीले टिम्प्यानम भन्छ दुइटै आँखाको साइडमा। त्यसपछि यिनीहरूको जुन फोर लिम्ब छ, फोर लिम्ब भनेको अगाडिको त्यहाँ के हुन्छ चारवटा औँला हुन्छ, 4 डिजिट हुन्छ, 1 2 3 4। त्यसलाई हामीले अगाडिकोलाई के भन्नु भन्दाखेरि फोर लिम्ब है। अगाडिको भयो फोर लिम्ब है, पछाडिकोलाई के भन्ने हो हिन्ड लिम्ब है, हिन्ड लिम्ब हो। अनि हिन्ड लिम्बमा के हुन्छ भन्दाखेरि 5वटा डिजिट हुन्छ। यिनीहरू स्विमिङमा हेल्प गर्ने भयो। यिनीहरू लङ्गेस्ट भयो, हिन्ड लिम्ब चाहिँ लङ्गेस्ट हुन्छ। यिनीहरूमा नै पछाडिको खुट्टामा के हुन्छ भन्दाखेरि वेब फिट हुन्छ ताकि स्विमिङमा हेल्प गरोस्। स्विमिङ बेला, वाल्किङ बेला अथवा लिपिङ कुद्न बेला र बरोइङ गर्न बेला। अनि यिनीहरूको फेस चाहिँ वेब फिट हुन्छ जुन चाहिँ हेल्पिङमा स्विम गर्छ। यो कसले गर्दा भन्दाखेरि हिन्ड लिम्बले है, पछाडिको खुट्टाले। त्यसपछि फ्रोगमा सेक्सुअल डाइमोर्फिजम हुन्छ। मेल फ्रोग चाहिँ साउन्ड प्रड्युस गर्ने भयो भोकल स्यागबाट र यिनीहरू चाहिँ कपुलेटरी अथवा नेप्चुअल प्याड यिनीहरूमा डेभलप हुन्छ ताकि जुन चाहिँ यो फर्स्ट डिजिज छ फोर लिम्बको अगाडिको खुट्टामा ताकि समाओस् भनेर। र अब डाइजेस्टिभ सिस्टम अफ फ्रोगमा के थाहा हुनुपर्छ भन्दाखेरि यिनीहरूमा एलिमेन्ट्री क्यानल हुन्छ र डाइजेस्टिभ ग्ल्यान्डहरू हुन्छ।
यो कुरा तिमीहरूले बिर्सिनु भएन। अब एलिमेन्ट्री क्यानल कुन रिजनमा प्रेजेन्ट हुन्छ भन्दाखेरि माउथ भयो, त्यसपछि भोकल क्याभिटी, फ्यारिङ्सबाट हुन्छ फ्यागस, स्टोमक, इन्टेस्टाइन, रेक्टम र पछि गएर क्लोएकाबाट एनसमा निस्किने भयो। एनसबाट एक्सक्रिसन हुन्छ। डाइजेस्टिभ ग्ल्यान्डहरू कुन हो भन्दाखेरि लिभर भयो, प्यानक्रिया, ग्यास्ट्रिक ग्ल्यान्डहरू भयो। लिभरले बाइल सिक्रेट गर्ने भयो र स्टोर कहाँ हुन्छ भन्दाखेरि गल ब्ल्याडरमा। प्यानक्रियाजले प्यानक्रियाटिक जुस चाहिँ प्रोड्युस गर्ने भयो, तिनीहरू के हो डाइजेस्टिभ इन्जाइम हो। यति कुरा तिमीहरूले बिर्सिनु भएन। यो सीईको लागि यो चाहिँ भेरी इम्पोर्टेन्ट हो है। यो स्लाइडहरू तिमीहरूलाई जान्नै पर्यो। अब डाइजेस्टिभ सिस्टम अफ फ्रगमा हेर के याद थाहा हुनै पर्यो भन्दाखेरि यिनीहरूमा ग्यास्ट्रिक जुस र एचसिएल सिक्रेट हुन्छ र यिनीहरूलाई हामीले के भन्छौँ ग्यास्ट्रिक ग्ल्यान्ड भनेर भनेको हुन्छ, जसले के गर्छ भने फुडलाई डाइजेसनमा हेल्प गर्ने काम गर्नु र पार्सियली डाइजेस्टेड फुड चाहिँ स्टोमकबाट पास हुन्छ, त्यो पनि कहाँ गएर चाहिँ ड्युडेनममा, स्टोमकबाट ड्युडेनममा पार्सियल फुड गएर पास हुन्छ र ड्युडेनमको काम के हो रिसिभ गर्ने बाइललाई र प्यानक्रियाटिक जुसलाई पनि तिमीहरूले बिर्सिनु भएन। त्यसपछि बाइललाई इमल्सिफाई केमा गर्छ भन्दाखेरि फ्याटमा, र प्यानक्रियाटिक जुसको काम के हो डाइजेसन गर्ने कार्बोहाइड्रेटको र प्रोटिनको पनि। डाइजेसन कम्प्लिट कहाँ हुन्छ भन्दाखेरि इन्टेस्टाइनमा। फिङ्गर लाइक प्रोजेक्सनलाई हामीले भिली भन्दै थियो। यो भिलीको काम के हो भन्दाखेरि इन्टेस्टाइनमा फुडलाई एब्जर्ब गर्ने र अनडाइजेस्टेड सोलिड फुड वेस्टलाई यिनीहरूले रेक्टममा पहुँचाउँछ र त्यहाँबाट फेरि यिनीहरू क्लोएकाबाट एक्सक्रिएट आउट हुन्छ है। अब रिस्पाइरेसनमा के बिर्सिनु भएन भन्दाखेरि यिनीहरूमा स्किनबाट भोकल क्याभिटी अथवा भोकल इपिथेलियम, लङ्स, यिनीहरूमा रिस्पाइरेटरी अर्ग्यानहरू हुन्छ। स्किन चाहिँ एक्वाटिक बेला मात्रै रिस्पाइरेसनमा हेल्प गर्ने भयो, त्यसलाई हामीले के भन्छौँ क्युटेनियस रिस्पाइरेसन बेला मात्र। अनि ल्यान्डमा के हुन्छ यिनीहरूले भोकल क्याभिटी, स्किन र लङ्सबाट सास फेर्ने गर्छ है। यो पनि क्वेसन मोस्टली सोधेको छ। यो चाहिँ इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट भन्दाखेरि तिमीहरूलाई आउनै पर्यो, नत्र तिमीलाई केही बेसिक कुरा पनि थाहा नभएको यति बुझ्न सक्छौ। अनि लङ्स चाहिँ एउटा पेयरमा हुन्छ, इलङ्गेटेड हुन्छ, पिङ्क कलरको हुन्छ, स्याक लाइक स्ट्रक्चर हुन्छ। यो लङ्स जुन चाहिँ पिङ्क कलरको हुन्छ, स्याक जस्तो स्ट्रक्चर हुन्छ भनेर बुझ्यो। अब सर्कुलेटरी सिस्टममा के तिमीलाई थाहा हुनुपर्दा यिनीहरूमा क्लोज सर्कुलेटरी सिस्टम हुन्छ। यिनीहरूमा ब्लड भास्कुलर सिस्टम हुन्छ, लिम्फेटिक सिस्टमहरू हुन्छ। ब्लड भास्कुलर सिस्टममा हर्ट, ब्लड र ब्लड भेसल हुन्छ। हर्ट चाहिँ 3 च्याम्बर्ड हुने भयो, त्यसमा 2टा आर्ट्री र एउटा भेन्ट्रिकल। यिनीहरू केबाट कभर हुन्छ भन्दाखेरि पेरिकार्डियमबाट, मान्छे जस्तै। अनि यो चाहिँ ट्रायङ्गुलर सेपको हुन्छ, त्यसलाई हामीले साइनस भेनोसस भनेर भन्छौँ। यो चाहिँ एट्र्याक्ट भएको हुन्छ राइट एट्रियममा र भेन्ट्रिकल ओपेन्स कहाँ हुन्छ स्याक जसलाई हामीले कोनस आर्टेरियोसिस भनेर भन्छौँ। सर्कुलेटरी सिस्टममा फेरि ब्लड चाहिँ पम्प कहाँबाट हुन्छ हार्टबाट, जुन चाहिँ क्यारी गरेको हुन्छ प्रत्येक पार्ट अफ बडीमा आर्टेरीले है। आर्टेरीले जुन ब्लड पम्प भएको हार्टले पम्प गरेको हुन्छ त्यसलाई आर्टेरीले पुर्याउने भयो। त्यसपछि भेनको काम के हो ब्लडबाट जुन चाहिँ डिफ्रेन्ट पार्ट अफ बडीबाट ब्लडमा ल्याउने र यिनीहरूले भेनस सिस्टम फ्लो गर्छ। हेपाटिक पोर्टल सिस्टम भनेको यिनीहरू भेनसको कनेक्सन हो लिभर र इन्टेस्टाइनको। र रेनल पोर्टल सिस्टम भनेको के हो भन्दाखेरि यिनीहरू किडनी र लोवर पार्ट अफ बडीमा प्रेजेन्ट हुन्छ, त्यसलाई हामीले भन्छौँ पोर्टल रेनल पोर्टल सिस्टम है। यो बिर्सिनु भएन, रेनल पोर्टल सिस्टम र हेपाटिक पोर्टल सिस्टम। ब्लडमा प्लाज्मा हुन्छ, सेलकोमा आरबिसी, डब्लुबिसी र प्लेटिलेट्स हुन्छ। आरबिसी न्युक्लिएटेड हुन्छ है, फ्रगको आरबिसी न्युक्लिएटेड हुन्छ र म्यानमा न्युक्लिएटेड हुँदैन र आरबिसीमा होमोग्लोबिन हुन्छ। ब्लड ट्रान्सपोर्ट के गर्छ भन्दाखेरि न्युट्रिसन, ग्यासेस र वाटरहरूले टिस्युसम्म, वाटरदेखि टिस्युसम्म। रेस्पिरेटरी सिस्टममा के थाहा हुनु भन्दाखेरि एकछिन पख म तिमीहरूलाई फेरि सर्कुलेटरी सिस्टम राम्रोसँग बिगिनिङदेखि फेरि भन्छु है। हेर अब रेस्पिरेटरी सिस्टम फ्रगमा के हेर यिनीहरूमा 2टा किडनी हुन्छ, 2टा युरेटर भयो, एउटा क्लोएका भयो र एउटा युरेटर भित्र। किडनी के हो भन्दाखेरि यो बिन सेप हुन्छ र यिनीहरूमा 4वटा
साइड हुने भयो भेन्ट्रल कोलम जुन चाहिँ पोस्टेरियर साइडमा हुन्छ है। अनि किडनी चाहिँ फर्म केबाट हुन्छ भन्दाखेरि युरिन नेफ्रस ट्युल, त्यसलाई हामीले नेफ्रोनमा जुन चाहिँ लोइकामा गएर त्यो युरिन र जुन चाहिँ स्पर्महरू उठाउने काम भयो। यो चाहिँ कमन भनेको थियौँ हामीले। युरेटर इमर्ज हुन्छ कहाँबाट, किडनीबाट। त्यसपछि मेल फ्रगमा के हुन्छ, युरेटर एक्ट के गर्छ, युरिनो जेनाइटल डक्ट, अथवा यिनीहरूले युरिन र स्पर्म दुवै क्यारी गर्ने भयो। यो यही कुरा आइसक्यो यहाँ। जुन चाहिँ पछि गएर कहाँ ओपन हुन्छ भन्दाखेरि यो क्लोइका भन्छु है यहाँदेखि यहाँसम्मलाई। हेर अब तिमीहरूलाई कसरी सोच भने यो युरिनरी ब्ल्याडर, त्यसपछि यो युरिन र स्पर्महरू कहाँ गएर हुन्छ भन्दाखेरि एक्सक्रिसन कहाँबाट हुन्छ भन्दा क्लोइकाबाट। एक्सक्रिटरी सिस्टम अफ फ्लोमा के थाहा हुनु पर्यो भन्दाखेरि फिमेलमा युरेटर र ओभिडक्ट ओपन हुन्छ सेपरेटरी क्लोइकामा है। त्यसपछि यिनीहरू थिन वाल्ड हुन्छ युरिनरी ब्ल्याडर जुन चाहिँ एट्याच हुन्छ रेक्टमसँग। यो रेक्टमसँग युरिनरी ब्ल्याडर एट्याच हुने भयो। त्यसपछि फ्रग चाहिँ युरियोटेलिको है, अथवा यिनीहरूले युरिया मात्रै एक्सक्रिट गर्छ है, युरिया एक्सक्रिट गर्ने अथवा यिनीहरूबाट युरिया पास आउट हुने भयो। अब हेर इन्डोक्राइन सिस्टममा के थाहा हुनु पर्यो भन्दाखेरि इन्डोक्राइन ग्ल्यान्डले के सिक्रेट गर्छ भन्दाखेरि हार्मोन सिक्रेट गर्ने भयो। र इन्डोक्राइन ग्ल्यान्डमा हेर्छ पिट्युटरी भयो, थाइरोइड भयो, प्याराथाइरोइड, थाइमस, पिनियल बडी, प्यानक्रियाटिक, स्लेट, एड्रिनल र गोनाड्सहरू हो। या फिर नर्भस सिस्टममा यो चाहिँ सेन्ट्रल नर्भस सिस्टम हो। सेन्ट्रल नर्भस सिस्टममा ब्रेन र स्पाइनल कोड हुने भयो। त्यसपछि पेरिफेरल नर्भस सिस्टम पिएनएसमा क्रेनियल र स्पाइनल नर्भ हो। त्यसपछि अटोनोमस नर्भस सिस्टममा सिम्प्याथेटिक र प्यारासिम्प्याथिक भयो। अटोनोमस नर्भस सिस्टम यो दुवै पार्ट चाहिँ तिमीहरूलाई याद हुनै पर्यो। सेन्ट्रल नर्भस सिस्टममा ब्रेन र स्पाइनल कोड भनेर नजुक यो क्रेनियल नर्भ र स्पाइनल नर्भ कुनमा हुन्छ भन्दाखेरि पेरिफेरल नर्भस सिस्टममा। त्यसै गरी अटोनोमिक नर्भस सिस्टममा सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक हुन्छ भनेर बुझ। अनि यिनीहरूमा 10 पेयर क्रेनियल नर्भ हुन्छ जुन एटाइजेस हुन्छ कहाँबाट, ब्रेनबाट। यो पनि सिएमा आस्ट क्वेसन हो। र ब्रेन चाहिँ क्लोज भएको हुन्छ एउटा बोनी स्ट्रक्चरमा, त्यसलाई हामीले के भन्छौँ, ब्रेन बक्स अथवा क्रेनियमलाई ब्रेन बक्स भनेर भन्छौँ। अब नर्भस सिस्टम फेरि के बुझ्छौँ, यिनीहरूको ब्रेन चाहिँ डिभाइडेड भएको हुन्छ, फोर ब्रेन, मिड ब्रेन, हिन्ड ब्रेन र मेडुला अब्लङ्गाटा है, चारवटा गरेर। हेर त्यसपछि यिनीहरूमा फोर ब्रेनमा के हुन्छ भन्दाखेरि ओल्फ्याक्टरी लब जुन चाहिँ पेयरमा हुन्छ सेरिब्रल हेमिस्फियर, र अन पेयरमा के हुन्छ भन्दाखेरि डाइएन्सिफेलन। मिड ब्रेनमा के हुन्छ भन्दाखेरि अप्टिक लोब्सहरू हुन्छ जुन चाहिँ हेर्नमा मद्दत गर्छ। हिन्ड लिम्बमा चाहिँ सेरिबेलम र मेडुला अब्लङ्गाटा हुने भयो। मेडुला अब्लङ्गाटा चाहिँ कहाँसम्म हुन्छ भन्दाखेरि यो स्पाइनल नर्भसँग कन्टिन्युस भएको हुन्छ जुन चाहिँ भर्टिब्रल कोलमसँग पछि गएर जोइन हुने भयो। सेन्स अर्गानमा के नबिर्स भन्दाखेरि सेन्सरी पेपिलिया टचको लागि यिनीहरू फ्रगलाई टच गर्नु पर्दाखेरि सेन्सरी पेपिलिया चाहिँ एक्टिभ हुन्छ र यिनीहरूले सेन्स गर्न सक्ने भयो। त्यसपछि टेस्ट बर्डमा चाहिँ टेस्टको लागि हो, त्यसमा पनि स्मल पेपिलिया है, यसमा स्मल पेपिलियाबाट जुन चाहिँ टङमा प्रेजेन्ट हुन्छ र चाहिँ यिनीहरूमा सेन्सेसन दिन्छ टङ। स्मेलको लागि के भयो, नसल इम्पिथेलियम, सिम्पल आई भनेको के हो, यिनीहरू हेर्नमा काम गर्यो र पेयरमा हुन्छ, सिचुएटेड कहाँ हुन्छ, अर्बिटमा। जुन आँखाको यो यहाँ चाहिँ त्यो हड्डीको जुन गोलो सर्फेस छ त्यसलाई हामीले के भन्छौँ, अर्बिट भनेर। टिम्प्यानम र इन्टर्नल इयर्स चाहिँ हियरिङमा र ब्यालेन्सिङमा हेल्प गर्ने भयो। टिम्प्यानमको काम के भयो, एउटा हियरिङ र अर्को ब्यालेन्सिङमा र इक्विलिब्रियम प्रोभाइड गर्नलाई पनि। रिप्रोडक्टिभ सिस्टममा के थाहा हुनु पर्यो भन्दाखेरि मेल ओर्ग्यानमा के हुन्छ, एउटा पेयर अफ टेस्टिस हुन्छ जुन चाहिँ एट्याच भएको हुन्छ अप्पर पार्ट अफ किडनी। किडनीको अप्पर पार्टमा के हुन्छ भन्दाखेरि टेस्टिस, र किडनीको अगाडि भन्दाखेरि के हुन्छ भन्दाखेरि यो फिमेलको ओभेरी भनेर याद गर। त्यसपछि ट्युबुल्सले हामीले के भन्छौँ, बासा इफ्रेन्सिया जुन चाहिँ टेस्टिसबाट एट्याच भएको हुन्छ। यिनीहरू किडनीमा गएर इन्टर हुन्छ र ओपन हुन्छ कहाँ भन्दाखेरि बिडर्स क्यानलमा, र कम्युनिकेट गर्छ युराइनो जेनाइटल डक्टबाट। यो चाहिँ कमन पाथवे हो जहाँबाट के आउँछ भन्दाखेरि जहाँबाट स्पर्म र युरिन आउने भयो, र
पछि कहाँ गएर मिट हुन्छ भन्दाखेरि क्लोइकामा। क्लोइका चाहिँ स्मल हुन्छ, मिडियम च्याम्बर जस्तो हुन्छ। त्यसको काम के हो भन्दाखेरि यो फेकल म्याटरहरू, युरिन र स्पर्महरूलाई बाहिर पठाउने काम भयो, एक्सक्रिएसनमा हेल्प गर्ने भयो। अर्को चाहिँ भने फिमेल रिप्रोडक्टिभमा के हुन्छ, ओभेरी प्रेजेन्ट हुन्छ। ओभेरी कहाँ सिचुएट हुन्छ भन्दाखेरि नियर द किडनी, त्यहाँ कुनै कनेक्सन हुँदैन किडनीसँग ओभेरीको। नियरमा एउटा पेयर अफ ओभिडक्ट हुन्छ जुन चाहिँ के बनाउने भयो भन्दाखेरि यहाँबाट ओभेरी चाहिँ राइज हुन्छ र जुन चाहिँ फेरि गएर कहाँ ओपन हुन्छ भन्दाखेरि क्लोइकामा। फर्टिलाइजेसन यिनीहरूमा एक्सटर्नल हुन्छ जुन चाहिँ पानीमा हुन्छ है। यो कुरा पनि इम्पोर्टेन्ट हो, फर्टिलाइजेसन एक्सटर्नल भयो भनेको आउटसाइड हुने भयो, आउटसाइड बडी हुने भयो। त्यसपछि डेभलपमेन्टको कुरा गर्ने हो भने यिनीहरूमा लार्भा स्टेजलाई हामीले ट्याडपोल भन्ने भयो। ट्याडपोल चाहिँ मेटामोर्फोसिस भएर के भन्छ भन्दाखेरि फ्रोग। अब इकोनोमिक इम्पोर्टेन्ट हो, इकोनोमिक इम्पोर्टेन्टमा के थाहा भन्दाखेरि फ्रोग चाहिँ बेनिफिसियल हो म्यानकाइन्डको लागि, किनभने यिनीहरूले इन्सेक्टलाई खान्छ र क्रोप्सहरूलाई बचाउँछ। यिनीहरूले इकोलोजिकल ब्यालेन्स बनाउने भयो बाई सर्भिङ इम्पोर्टेन्ट लिङ्क हुन्छ फुड चेनमा, ताकि एउटाले अर्कोलाई खास र इन्भाइरोमेन्टमा चाहिँ ब्यालेन्स होस् र फुड वेबहरूलाई इकोसिस्टममा भएको फुड वेबहरूलाई जस्ता प्रोसेसलाई कन्टिन्युस पार्छ। त्यसपछि कुनै कुनै कन्ट्रिजमा के हुन्छ भन्दाखेरि यसको जुन यो मस्कुलर लेग छ त्यसलाई चाहिँ खाने काम गर्छ मान्छेहरूद्वारा। यो पनि इकोनोमिकल इम्पोर्टेन्ट हो है। अब हेर एनाटोमी अफ डाइजेस्टिभ सिस्टममा के बुझ, यहाँदेखि अलि हामी यति चाहिँ हाम्रो क्लास 11को बेसिकदेखि भयो र यो स्लाइडहरू चाहिँ तिमीले थाहा हुनै पर्यो जुन चाहिँ अब यहाँदेखि हामीले फेरि डिटेलमा पढ्छौँ है। हेर फ्रोगमा यिनीहरूमा हामीले के पढ्यो भन्दाखेरि हेबिट्याट, यिनीहरू कहाँ कहाँ बस्छ भन्दाखेरि यो पोखरीमा, डिचेजहरूमा र फ्रेस वाटर स्ट्रिमहरूमा पाउन सकिन्छ। यिनीहरू ल्यान्ड र वाटर दुवैमा बस्न सक्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि अब तलको जुन स्लाइड छ त्यो चाहिँ तिमीहरूले इक्जामभन्दा पहिला हेर्छौ भने धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने यो चाहिँ यहाँदेखि अब हामीले वान सर्ट गर्ने हो र हामीहरू यो चाहिँ फास्टमा गर्छौँ है। र कसको फङ्सन के हो त्यो डाइरेक्ट हेर्छौँ। त्यसपछि एम्फिबिया भनेको यिनीहरू कोल्ड ब्लडेड हो, त्यसलाई हामीले पोइकिलोथर्मिक भनेको थियो। यिनीहरू बडी टेम्परेचर मेन्टेन गर्नको लागि भ्यारी गर्छ अथवा समर स्लिप र विन्टर स्लिप गर्छ। समर स्लिपलाई हामीले एस्टिभेसन भन्ने थियो र विन्टर स्लिपलाई हाइबरनेसन भनेर भन्ने थियो। यिनीहरूले कमोफ्लेजर आउँछ ताकि इनेमीबाट बचोस् भनेर। कमोफ्लेजलाई हामीले के भन्छौँ भन्दाखेरि अर्को टर्ममा भन्दा मेटाकोरोसिस भनेर। हामीहरूले के नोटिस गरेको हुन्छ भन्दाखेरि यिनीहरूले फ्रोगले कलर चेन्ज गर्न सक्छ। ग्रासमा भएको बेला ग्रिन हुन्छ र ड्राई ल्यान्डमा भएको बेला बेग्लै हुन्छ। र यही एबिलिटी जुन चाहिँ कलर चेन्ज गर्ने एबिलिटी छ यिनीहरूको, ताकि यो जुन यिनीहरूको इनेमीबाट हाइड होस् त्यसलाई हामीले के भन्थ्यो कमोफ्लेज। क्यामोफ्लेज भनेको के हो, यो कलर चेन्ज गर्ने प्रोटेक्ट त्यो हो है। यिनीहरू कलर चेन्ज गर्ने ताकि इनेमीबाट बनोस् भनेर यो प्रोटेक्टिभ कलरेसनलाई हामीले के भन्थ्यो मिमिक्री भनेर। स्लिपमा हेर्छौँ भने यिनीहरू एस्टिभेसन जान्छ, जुन चाहिँ समर स्लिप हुन्छ। हाइबरनेसनलाई हामीले विन्टर स्लिप भनेर भनेको थियो। मोर्फोलोजी अफ फ्रगमा हेर्ने हो भन्दाखेरि यिनीहरूको बडी डिभिजन हेर, बडी डिभिजनमा जस्ट गिभ मी अ मिनेट। ल हेर यहाँ के हो, यहाँ हेर बडी डिभिजनमा हेर्नु भने यिनीहरूको ट्रायङ्गुलर बडी हुन्छ, जुन चाहिँ हेयर हुन्छ ट्रायङ्गुलर, ट्रङ्क पनि हुन्छ र यिनीहरूमा नेक हुँदैन र नत्र टेल हुन्छ। त्यही भएर टेल नभएको यिनीहरूलाई एन्युरा भन्ने अर्डरमा राखेको छ। र बडी चाहिँ एड्याप्टेड हुन्छ बरोइङको लागि, जम्पिङको लागि, स्विमिङको लागि, साथै लिपिङको लागि। अर्को के हो लिपिङ, पिआइएनजी लिपिङको लागि भयो। त्यसपछि डोर्सल सर्फेसमा के हुने भयो भन्दाखेरि यिनीहरू ग्रिन कलरको हुन्छ अगाडिको, त्यसमा डार्क प्याचेसहरू हुन्छ फ्रगको, जुन चाहिँ यिनीहरू ओलिभो ग्रिन र
डार्क कलरको प्याचेज हुन्छ जुन चाहिँ अगाडिमा हेर्न सक्छौँ भने यो फ्रग छ भने यहाँ प्याचेज हुन्छ र ग्रिन कलरको हुन्छ। भेन्ट्रल सर्फेसमा हेर्नु भने यिनीहरू पेले लोकटक हुन्छ पछाडिबाट। स्किनको कुरा गर्ने भने यिनीहरू थिन हुन्छ, स्मुथ हुन्छ, मोइस्ट हुन्छ र मस्कुलर ग्ल्यान्डहरू हुन्छ। टोडको काम के हो? टोड्सहरूमा पोइजनस ग्ल्यान्ड हुन्छ स्किनमा, तर फ्रगमा आएर यिनीहरू एब्सेन्ट हुन्छ। र टोड्समा चाहिँ स्किनमा के हुन्छ? पोइजनस ग्ल्यान्ड। अब साइजको कुरा गर्ने भने यिनीहरू 18 देखि लिएर 20 सेन्टिमिटर हुन्छ र ब्रेथको भन्दाखेरि 5 देखि 8 सेन्टिमिटरसम्म हुन्छ। लिएर अब हेडको कुरा गर्ने भयो भने हेडमा आई आयो सबभन्दा पहिला। आई के थियो? ताज थियो। त्यसपछि यो प्रोटेन्डिङ थियो, प्रोटेन्डिङ आई थियो। सिम्पल आईमा के हुन्छ? युनाइट भएर बसेको हुन्छ र सिङ्गल लेन्स हुन्छ। यिनीहरू कोअर्डिनेट गर्न सक्छ आई मुभमेन्टलाई। यिनीहरू बाइनोकुलर भिजन भन्छौँ यिनीहरूलाई, ताकि गहिराइमा राम्रोसँग हेरोस् भनेर। अप्पर आइलिड चाहिँ हाम्रो यिनीहरूको फ्रगको इमुभेबल हुन्छ। हाम्रो चाहिँ अप्पर आइलिड मुभेबल र लोवर आइलिड इमुभेबल। र हाम्रो सेम अपोजिट के हुने भयो? फ्रगमा अप्पर आइलिड चाहिँ फ्रगमा इमुभेबल हुने भयो, लोवर आइलिड चाहिँ मुभेबल हुने भयो। निक्टेटिङ मेम्ब्रेनको कुरा गर्ने भने यिनीहरूले यो ट्रान्सप्यारेन्ट हुन्छ र प्रोटेक्सन प्रोभाइड गर्ने काम हुन्छ। निक्टेटिङ मेम्ब्रेन पनि मुभेबल हुन्छ। अब ब्रोस्पोरको कुरा गर्ने भने यिनीहरू स्मल हुन्छ, सर्कुलर स्पोट हुने भयो, जसले रिप्रेजेन्ट गर्छ भेस्टिगल जियल अथवा थर्ड आई भनेर कसलाई भन्छु भन्दाखेरि यो ब्राउन स्पोटलाई है। त्यसपछि इट इज यो लाइटसँग सेन्सिटिभ हुन्छ, प्याचेज अफ स्किनमा फाउन्ड हुन्छ, जुन चाहिँ कनेक्टेड गर्छ पिनियल ग्ल्यान्डलाई, ताकि थर्मो रेगुलेसन होस्, हिट सम्बन्धी हो है। यो सर्क्याडियन रिदमहरू पनि हेराउँछ, अथवा यसलाई के बुझ्छ? हर्टको रिदम, जुन चाहिँ ब्राउन स्पोटले गर्ने भयो। ब्राउन बिआरओडब्लुएन स्पोट हो यहाँ। नोस्ट्रिल चाहिँ यो एउटा पेयरमा हुन्छ। टिम्प्यानम अथवा इयर ड्रमको कुरा गर्ने भयो भने यिनीहरू सर्कुलर स्ट्रक्चर हो, जुन चाहिँ आईको बिहाइन्डमा हो र हियरिङमा हेल्प गर्ने भयो। एक पेयर यिनीहरूमा ओसिकल हो, ओसिकलहरू प्रेजेन्ट छ, त्यसलाई हामीले कुलुमेला भन्छौँ। भोकल स्याक चाहिँ मेल्समा मात्र हुन्छ क्रोकिङको लागि, ताकि सेक्स कल भन्छौँ अथवा मेटिङ कल भन्छौँ। अब हेर स्मल सर्कुलर स्पोट अनि जुन चाहिँ भेस्टिजियल आई भनेको यो ब्राउन या ब्राउ स्पोट भन, जुन चाहिँ यो है यो दुवै आईको बिचमा भएको स्ट्रक्चरलाई भन्छौँ। नोस्ट्रिल यहाँ भयो, जुन चाहिँ माउथको माथि एउटा वा दुलो जस्तो हुन्छ, त्यसलाई हामीले नोस्ट्रिल भन्छौँ, जुन चाहिँ एक वान पेयरमा हुन्छ। हेड त थाहा भयो नै हाल्यो। आई चाहिँ के हुन्छ? यिनीहरू एउटा युनिटमा हुन्छ अथवा दुईवटा हुन्छ दुवै साइडमा, जुन चाहिँ प्रोटेक्सन गर्ने काम गर्छ। अप्पर आइलिड चाहिँ इमुभेबल हुन्छ र लोवर आइलिड मुभेबल हुने भयो। अब हेर्छौँ निक्टेटिङ मेम्ब्रेन भनेको यो मुभेबल हुने हो, ट्रान्सप्यारेन्ट हुने भयो। अब यो ट्रङ्क भयो, यसलाई हामीले के भन्छौँ भन्दाखेरि पछाडिकोलाई हिन्ड लिम्ब, पछाडिको हिन्ड लिम्ब हुने भयो। र अर्को यो टिम्प्यानिम अथवा इयर ड्रम भयो। एउटा पेयर ओसिकललाई हामीले कुलुमेला भनेको थियो, यो चाहिँ आईको पछाडि हुन्छ, जस्ट बिहान आँखा छ, आँखाको पछाडि के भयो? यो चाहिँ टिम्प्यानियम अथवा इयर ड्रम हुने भयो। फेरि प्रोको कुरा अथवा तित के हुन्छ? एक्जिलरी र भोमराइन हुन्छ, जुन चाहिँ माथि हुन्छ, अप्पर जोमा मात्र प्रेजेन्ट भएको हुन्छ, जुन चाहिँ भोमर बोनले एट्याच भएर बसेको हुन्छ। टङको कुरा गर्ने भने एसटिक्यू हुन्छ, बिपिडी हुन्छ अथवा दुईवटा लब हुन्छ भन्ने थियो, र प्रोस्टिब्युबल हुन्छ, चाहिँ आफ्नो जिब्रो निकालेर प्रेलाई क्याच गर्ने। यिनीहरूमा के हुन्छ भन्दाखेरि यो चिविङ गर्दैन है, डाइरेक्ट प्रेलाई सोलो गर्छ अथवा डाइरेक्ट गर्छ यिनीहरूले। डर्मल प्लाइका, ट्रङ्कमा हेरेर डर्मल प्लाइका हुन्छ। डर्मल प्लाइका लङ्गिट्युडनल फोल्ड हो, जुन चाहिँ अगाडिको सर्फेसमा पाइन्छ। भेन्ट्रल लाइन भनेको के हो? सेन्ट्रलमा हुन्छ, डोर्सल सर्फेसको बिचमा, त्यसलाई हामीले भेन्ट्रल लाइन भन्ने हो। र जुन यो पहेँलो कलरको लाइन छ, यसलाई हामीले बिचमा, त्यसलाई हामीले भेन्ट्रल लाइन भन्ने हो। र यो चाहिँ अगाडिको डोर्सल लाइन अथवा डर्मल प्लाइका भन्छौँ, जुन चाहिँ लङ्गिट्युडनल फोल्ड हो। पुरै लङ्गिट्युडनल फोल्डहरू यो डोर्सल पार्टमा ट्रङ्कमा पाउँछ। अब लिम्बको कुरा गर्ने हो भन्दाखेरि यिनीहरूमा फोर लिम्ब भनेको अगाडिको खुट्टा, अगाडिको के पनि यिनीहरूमा चारवटा फिङ्गर हुन्छ, जुन चाहिँ ल्यान्डिङ बेला हेल्प गर्छ। र फर्स्ट डिजिटलाई हामीले पोलेक्स भनेर भन्छौँ। यो पनि सीमा सोधेको क्वेसन हो है,
फर्स्ट डिजिटलाई हामीले के भन्दाखेरि पोलेक्स भनेको है। अनि निप्चुअल अथवा कपुलेटरी जुन चाहिँ कपुलेसन बेलामा कपुलेटले प्याडको हेल्प गर्छ अथवा कपुलेटलाई ल्याएर निप्चुअल कपुलेटरी एम्प्लेक्सरी प्याड भनेर एउटै हुन्छ जुन चाहिँ मेल फ्लोरमा प्रेजेन्ट मात्र हुन्छ। त्यो पनि कति बेला कपुलेसन बेला फिमेललाई होल्ड गर्नमा हेल्प गर्ने भयो। हिन्ड अब पछाडिको के हुन्छ लार्ज ठुलो हुने भयो मस्कुलर भयो फोर लिम्ब भन्दा र मस्कुलर किन भयो किनभने कुनै कुनै देशमा के गर्छ यसको खुट्टा खाने गर्छ। यिनीहरूमा 5वटा वेब टोजहरू हुन्छ वेब भएको ताकि स्विपमा हेल्प होस् भनेर। र हिन्ड लिम्बलाई पछाडिको फर्स्ट डिजिटलाई हामीले हेलिक्स भनेर अनि फोर लिम्बमा के भनेको थियो फर्स्ट डिजिटलाई हामीले पोलेक्स र हिन्ड लिम्बमा हामीले हेलिक्स भनेर नपेछ। अनि डिभाइड हुन्छ 3वटा पार्ट्समा थाई स्याङ्क र फुट जुन चाहिँ 5वटा डिजिटमा पछाडिको खुट्टामा हुन्छ। यो चाहिँ स्विमिङ अनि जम्पिङ र सक एब्जर्भरमा काम गर्छ ताकि जम्प होस्। जम्प गर्ने बेला यिनीहरूको जुन पछाडिको खुट्टा छ जुन चाहिँ सकिङमा हेल्प गर्ने भयो। अब हेर फोर लिम्बको कुरा के रहेछ यहाँ नप्चुअल कपुलेटरी एम्प्लेक्सस प्याड भन्छ जुन चाहिँ फिमेलमा हुँदैन मेलमा मात्र हुन्छ। यसको काम के हो मेललाई फिमेललाई चाहिँ समात्ने काम गर्ने भयो। र यो चाहिँ फर्स्ट डिजिटलाई हामीले के भनेको थियो भन्दा प्लेक्सस पोलेक्स है पोलेक्स भने एप्लेक्सस भन्नु। यो 4वटा नम्बर हुन्छ फोर लिम्ब भयो। यसको डेन्टल फर्मुला भन्दाखेरि डेन्टल फर्मुला चाहिँ फ्रगमा एब्सेन्ट हुन्छ है फ्रगमा तित नभएकोले यो पनि याद राख फ्रगमा डेन्टल फर्मुला एब्सेन्ट हुने भयो। र यो हामीलाई हिन्ड लिम्बको सोच हिन्ड लिम्बमा के भन्यो 0 2 2 3 3 यो चाहिँ यसको डिजिटल फर्मुला भयो। अब हिन्ड लिम्ब गर्छु पछाडिको खुट्टाको कुरा। हिन्ड लिम्बमा चाहिँ के हुन्छ यिनीहरूमा वेब फिट हुन्छ। यो वेबलाई हामीले मेम्ब्रेनस स्ट्रक्चर भन्छौँ जुन चाहिँ पछाडिमा मात्र हुन्छ। त्यसले जस्ट गिभ मी अ मिनेट ल हेर यिनीहरूमा वेब फिट हुन्छ जसले स्विमिङमा हेल्प गर्ने भयो र सक एब्जर्भरको काम गर्छ। यिनीहरूमा जुन वेब फिट छ यिनीहरू 5वटा नम्बरमा हुन्छ। यसको डिजिटल फर्ममा 2 2 3 4 3 र अगाडिको नबिर्स यो 0 2 2 3 3 भनेर। जुन यो हिन्ड लिम्ब छ पछाडिको जुन चाहिँ 3वटा पार्टमा हुन्छ थाई स्याङ्क र फुट भनेर जुन चाहिँ सोल एङ्कल पियर जसमा 5वटा टोइहरू हुन्छ। यिनीहरू जे सेपमा हुन्छ जुन चाहिँ जम्पिङमा स्विमिङमा र सक एब्जर्भसनको काम गर्छ। यिनीहरू लार्ज पछाडिको खुट्टा लार्जर हुन्छ मस्कुलर हुन्छ यही भएर यसलाई कुनै कुनै देशमा खाने गर्छ र इकोनोमिकल इम्पोर्टेन्ट भयो। एनाटोमी अफ फ्रगमा के थाहा हुनुपर्छ भने यिनीहरूको बडी क्याभिटी चाहिँ डिफ्रेन्ट अर्गान सिस्टममा काम गर्ने भयो जस्तै डाइजेस्टिभ सर्कुलेटरी रेस्पिरेटरी नर्भस एक्सक्रिटरी रिप्रोडक्टिभ सिस्टमहरू हुन्छ। यिनीहरूमा वेल डेभलप्ड स्ट्रक्चर यिनीहरू राम्ररी डेभलप भएको हुन्छ र यिनीहरू के गर्छ डाइजेस्टिभ इन्जाइम्स र यिनीहरूमा डाइजेसन कस्तो हुन्छ केमिकल्ली डाइजेसन हुन्छ है यो पनि बिर्सनु भएन। ल बाहिर डाइजेस्टिभ सिस्टममा एलिमेन्ट्री क्यानल र डाइजेस्टिभ ग्ल्यान्डहरू प्रेजेन्ट भएको हुन्छ। एलिमेन्ट्री क्यानलको कुरा गर्ने हो भन्दाखेरि यिनीहरूमा 2वटा ओपनिङ हुने भयो फुट कसरी फुड चाहिँ पास हुन्छ भन्दाखेरि माउथमा त्यसपछि बकल क्याभिटीमा त्यसपछि फेरेङ्समा त्यसपछि ओसोफेगस स्टोमक इन्टेस्टाइन रेक्टम र क्लोएकामा। अनि डाइजेस्टिभ ग्ल्यान्डको कुरा गर्ने भन्दाखेरि लिभरले बाइललाई सिक्रेट गर्ने भयो। अनि बाइललाई स्टोरेज गर्ने काम कसको भयो भन्दाखेरि गल ब्ल्याडरको। पेनक्रिया चाहिँ डाइजेस्टिभ इन्जाइम हुने भयो। भिली चाहिँ स्मल इन्टेस्टाइनमा हुन्छ जसले एब्जर्भ गर्ने न्युट्रिसनलाई एब्जर्भ गर्ने काम भयो। डाइजेसनमा फुडहरू क्याप्चर केबाट हुन्छ भन्दा बाइल अफ टङ 2वटा टङबाट यिनीहरूमा बाइल अफ हुन्छ जुन चाहिँ अगाडिमा जुन चाहिँ माउथको अगाडि चाहिँ एट्याच हुन्छ। हाम्रो के छ पछाडि एट्याच छ पोस्टेरियरी एट्याच र फ्रगहरूमा के हुन्छ अगाडि एट्याच हुन्छ। हाम्रोमा एउटा मात्र लोब छ र यिनीहरूमा 2वटा लोब हुन्छ। त्यसपछि डाइजेसन अफ फुड टेक प्लेस हुन्छ कहाँबाट
एक्सनको र ग्यास्ट्रिक जुसहरू जुन चाहिँ सिक्रेट कसले गर्छ वाल अफ स्टोमकमा। यो कुरा हामीले गरेको थियौँ जुन चाहिँ फन्डस यिनीहरूमा एब्सेन्ट हुन्छ र माथिकोलाई हामीले पाइलोरिक र यो कार्डिक र पाइलोरिक भनेर भनेको थियो। माथिको कार्डिक भयो, यो कार्डिक रिजन भयो र यो पाइलोरिक रिजन भयो है। र यो वालमा के हुन्छ यिनीहरूमा जर्मिनल यो ग्यास्ट्रिक जुसहरू हुन्छ जुन चाहिँ चाइम भन्छ र यो पार्सियली डाइजेस्टेड फुडलाई हामीले चाइम भनेको थियो। त्यो चाहिँ स्टोमकबाट फर्स्टबाट स्मल इन्टेस्टाइनमा जान्छ र त्यसपछि ड्युडेनमबाट यिनीहरू पास भएर हुँदै गएर कोक्लियाबाट निस्किने भयो। त्यसपछि डाइजेसन कसरी हुन्छ भन्दाखेरि यो ड्युडेनम चाहिँ रिसिभ हुन्छ बाइल डक्ट जुन चाहिँ गल ब्लाडरबाट र पेनक्रिएटिक जुसहरू कहाँबाट पेनक्रियाजबाट जुन चाहिँ कमन बाइल डक्ट भनेर भनेको थियौँ हामीले। बाइल्सले के गर्छ फ्याटलाई इमल्सिफाई गर्ने काम गर्ने भयो। पेनक्रिएटिक जुस चाहिँ डाइजेस्ट गर्छ कार्बोहाइड्रेटलाई र साथै प्रोटिनलाई र जुन चाहिँ डाइजेसन कहाँ हुन्छ इन्टेस्टाइनमा चाहिँ गएर कम्प्लिट भइहाल्छ र स्टार्ट हुन्छ माउथबाट। डाइजेस्टेड फुड चाहिँ त्यसपछि एब्जर्भ गर्छ नम्रस फिङ्गर लाइक फुड्सलाई, त्यसलाई हामीले भेली भनेको थियौँ इन्टेस्टाइनमा प्रेजेन्ट भएकोले। भेली पनि हुन्छ र माइक्रो भेली पनि हुन्छ। त्यसपछि जुन अनडाइजेस्टेड सोलिड फुड छ जुन चाहिँ रेक्टमबाट पास भएर कोक्लियामा जान्छ र कोक्लियाबाट एनसमा र त्यहाँबाट बाहिर निस्किन्छ यो र यो चाहिँ यसोफेगस भनेको लिभर भयो। फुड चाहिँ सबभन्दा पहिला माउथबाट गयो स्टोमकमा। स्टोमकमा के थियो हामीले पढ्थ्यौँ ग्यास्ट्रिक जुस र ग्यास्ट्रिक ग्ल्यान्डहरू यहाँ एचसिएल र पेनक्रिएटिक एचसिएलहरू सिक्रेट हुने भयो। त्यसपछि यिनीहरू इन्टेस्टाइनमा के आयो भन्दाखेरि यहाँ पर पेनक्रिएटिक जुस जुन चाहिँ ड्युडेनममा गएर मिक्स भएको थियो र बाइलले पनि इम्पोर्टेन्ट रोल हेरेको थियो र त्यसपछि बाइलको कारणले गर्दाखेरि फ्याट एब्जर्प्सन भयो र पेनक्रिएटिक जुसले चाहिँ कार्बोहाइड्रेट र प्रोटिनहरूलाई डाइजेस्ट गरेको थियो जुन चाहिँ इन्टेस्टाइनको ड्युडेनम पर्ने पार्टमा। र डाइजेस्टेड फुड त्यसपछि चाहिँ भेलीमा गयो र भेलीबाट चाहिँ रेक्टममा र रेक्टमबाट कोक्लिया र कोक्लियाबाट बाहिर निस्केको थियो रेस्पिरेटरी अर्गनमा। स्किनबाट भएको फेरिङ्स र लङ्सबाट रेस्पायर गर्ने भयो। जुन लङ्सबाट हुन्छ त्यहाँ एउटा पेयर इलङ्गेटेड हुन्छ। लङ्स चाहिँ पिङ्क कलरको हुने भयो, साइक लाइक स्ट्रक्चर हुन्छ। अप्पर पार्टमा ट्रङ्क हुन्छ, त्यसलाई थोराक्स भनेको थियो। अनि एयर चाहिँ इन्टर हुन्छ नोस्ट्रिलमा, त्यसपछि भोकल क्याभिटीमा जान्छ र त्यसपछि बल्ल लङ्समा जाने भयो। एल्भेलियममा के हुन्छ ग्यासेस एक्सचेन्ज भनेर नबुझ्छ है। ग्यासेस एक्सचेन्ज कहाँ भयो थियो भन्दाखेरि एल्भेलियममा। रेस्पिरेसन 3 प्रकारको हुने भयो र पल्मोनरी जुन चाहिँ लङ्सबाट हुन्छ जुन चाहिँ ल्यान्डमा मात्र हुने भयो पनि बिर्सनु भएन, भेरी भेरी इम्पोर्टेन्ट हो। क्युटेनियस स्किनबाट जुन चाहिँ वाटर र हाइबरनेसन बेलामा हुन्छ विन्टर स्लिपमा र साथै स्टिभेसन बेला पनि। भोकल क्याभिटी रेस्पिरेसन भन्दा मिनिमल चाहिँ भोकल क्याभिटीबाट थोरै यिनीहरूको रोल हुन्छ रेस्पिरेसनमा। रेस्पिरेटरी सिस्टममा फ्रोग रेस्पायर गर्छ ल्यान्डमा, पानीमा पनि दुईवटा डिफ्रेन्ट मेथडले। पानीमा हो त्यसलाई पानीमा स्किनले गर्छ यिनीहरू पानीमा हुँदा चाहिँ एक्वाटिक रेस्पिरेसन भनेर पनि भन्छ अथवा क्युटेनियस रेस्पिरेसन भनेर। त्यहाँ के डिजल्भ हुन्छ भने पानीमा अक्सिजन डिजल्भ भएको हुन्छ, त्यसलाई चाहिँ एक्सचेन्ज गर्छ स्किनबाट डिफ्युजन भन्ने प्रोसेसबाट है। डिफ्युजन भनेको डाइरेक्ट प्रोसेस होइन, कुनै मेम्ब्रेनसको अथवा लिक्विडमा भएको बेला सोल्युट र लिक्विडको डिफ्युजन बेला हुने भयो। र ल्यान्डमा हुँदाखेरि यिनीहरू भोकल क्याभिटी स्किन र लङ्सबाट रेस्पाइरेसन गर्ने भयो। अनि रेस्पाइरेसन लङ्सबाटलाई हामीले के भनेको पल्मोनरी रेस्पाइरेसन भनेर। लङ्स चाहिँ एउटा पेयरमा हुन्छ, त्यसपछि पिङ्क कलरको हुन्छ र स्याक लाइक स्ट्रक्चर हो जुन चाहिँ अप्पर पार्टमा मात्र प्रेजेन्ट हुन्छ। यो ट्रङ्कको त्यो नबिर्सनु भएन। त्यसपछि एयर इन्टर कहाँबाट हुन्छ भन्दाखेरि नोस्ट्रिलबाट भोकल क्याभिटीमा र त्यसपछि बल्ल लङ्समा जान्छ। स्टिभेसन र हाइबरनेसन बेला ग्यासेस एक्सचेन्ज हुने भयो, त्यो पनि स्किनबाट मात्र। अब एनाटोमी अफ फ्रोग हेर सर्कुलेटरी सिस्टम। अब हामी हेर्छौँ सर्कुलेटरी सिस्टम। ब्लड भास्कुलर सिस्टममा के थियो, ब्लड भास्कुलर सिस्टम वेल डेभलप थियो। त्यसपछि यिनीहरूमा चाहिँ ब्लड भास्कुलर सिस्टममा हर्ट भयो, त्यसपछि ब्लड भेसल र ब्लडको चाहिँ रोल हुने भयो।
हर्टको कुरा गर्छ भने हर्ट चाहिँ मस्कुलर स्ट्रक्चर हो जुन चाहिँ अप्पर पार्ट अफ बडी क्याभिटीमा प्रेजेन्ट भएको हो। यिनीहरूमा चाहिँ 3वटा च्याम्बर हुन्छ है, 3वटा च्याम्बर, 2टा एट्रिया र एउटा भेन्ट्रिकल र यिनीहरू कोभर्ड भएको हुन्छ पेरिकार्डियमसँग। यिनीहरूमा हेर हर्टको बारेमा के थाहा हुनु पर्यो अरू, यिनीहरूमा कसरी चाहिँ 2टा लब, यो जुन चाहिँ 3वटा लब छ कस्तो कस्तो हुन्छ भनेर है, जुन चाहिँ 2टा एट्रियाको बिचमा जुन लाइनिङ हुन्छ त्यसलाई के भन्छ र एट्रिया र भेन्ट्रिकलको बिचको लाइनिङलाई के भन्छ भनेर त्यो पनि हामीलाई थाहा हुनु पर्यो।